राकेश झुन्झुनवालासँग मैले लन्च खाएको छु, है पेड लन्च खाएको छु 7.5 लाख रुपियाँ भाग उठिरहेर है पेड लन्च खाएको छु। धेरै मान्छे के गर्छन् भने कहाँ मिस खान्छ भने जुन सेयरको स्क्रिप्ट बढेर गयो नि, जो नर्मल नाफा नलिकन त्यसको पछि कुद्छ नि, ढोका उसले भएको हुन्छ कि। सबैभन्दा बढी गुमाएको त अब ज्योतिष ट्रेनिङ हो, कुनै डाउटै छैन, डाउटै छैन, त्यो त त्यति बेलाको त्यति भनेको अहिले 1 अरबै होला। सेयर बजार तपाईँको अलिकता झुटोको खेती पनि हुन्छ कि, त झुटो खेती कहाँ हुन्छ त, तपाईँ जग्गा हेर्न जानुहोस् त, दलालले के भन्छ, दाइ यो चाहिँ 40 लाख आना दिन आएछ भन्छ, 20 लाखमा किन्ने मान्छे हुँदैन, 12 बज्छ, अब कहिले 12 बज्ने हो, 3500 पुग्दाखेरि 12 बज्ने हो कि 5000 पुग्दा 12 बज्ने हो, सबैको 12 बज्छ, त्यसपछि त घट्न थाल्छ अनि सबैकै फेरि तल्लो लेभल 6 आइपुग्छ, टन्न उठाउनेवाला थिएँ, पछि मलाई किन त्यसको ब्यालेन्स सिटमा शङ्का लाग्यो है, मैले उठाइनँ, मेरा साथीहरू धेरैले उठाए, पछि यी सेयर तपाईँको 220 अब निर्मल प्रधानजी मेरो भतिजुले तपाईँको धन्ने 200 बेचियो होला, राकेश झुन्झुनवालीजीले भन्नुभएको थियो, उहाँलाई चाहिँ कस्तो गऱ्यो भने यो जुन बियर्स यो जुन हर्षद मेहता काण्ड आयो नि, काण्ड आए चाहिँ सेयर बजार त जम्मै बर्बाद हुन लाग्यो है, उहाँले त्यति बेला सबभन्दा बढी पैसा कमाउनु भयो। त सिधै भन्छु, अहिले तपाईँको नयाँ लगानीकर्ताले लगाउँदै सेक्सन भनेको ब्याङ्क हो, त्यो भनेको तपाईँको 500 रुपियाँ भनेको सेयर बजार, मसँग अब धेरै ठुलो पोर्टफोलियो छ, धेरै नै धेरै अरबको सेयर पोर्टफोलियो छ म कहाँ होइन, तर म कहिले पनि हेर्दिनँ, 80% कभर गर्ने ब्याङ्किङ सेक्टर तपाईँको माथि आएको छैन भने सेयर बजार चाहिँ स्थायित्वली कसरी भन्ने वा बढ्नु पुग्यो कसरी भन्ने, अब उसलाई त के छ, हैदराबाद बनोस् नबनोस्, सक्सेस होस् नहोस्, उसलाई केही मतलब छैन, ऊ त आफ्नो सेयर त 80 बेच्यो भने नाफा, 90 बेच्यो भने नाफा, किनकि उसले त्यहाँबाट प्रतिफल लिइसकेको हुन्छ। ब्याङ्किङमा आफ्नो ब्याङ्कबाट आफै ऋण लिएर डुबाउने व्यक्ति कति थिए भन्नुहोस् त, त्यो त जेलमा गयो, जेलमा गयो नि होइन होइन, अब 21 रुपियाँको पिपिए बिपिसीको 1.50 रुपियाँमा पुगेपछि यो यो सालको चाहिँ डिभिडेन्ड चाहिँ ठिकै आउला, यसपछिको डिभिडेन्ड के आउँछ त है, आउँदैन, 20% पनि आउँदैन, यानि पहिला 100 रुपियाँ थियो भने अहिले 20 पनि आउँदैन, एउटा वित्तीय वितरणलाई तपाईँको बिगारेर देखाउने त्यसलाई त म भन्छु जेल हालिदिनुपर्छ। प्रमोटरलाई थाहा छ त्यो त, उसले के गर्छ, उसले भन्दैन त, उसले के गर्छ, पहिले एफपिओ निकाल्छ, पहिले एफपिओ निकाल्छ, सबलाई फसाउँछ है, ठुला ठुला कम्पनीले फसाउँछ है, त्यसपछि के गर्छ, जब त्यो थाहा हुन्छ अनि सेयरको दाम त सबै तल आउँछ। यो चाहिँ कमजोरी चाहिँ लगानीकर्ताको होइन, कमजोरी ठग्ने मान्छेको होइन, कमजोरी धितो पत्र बोर्डको। अब हाइड्रोपावरलाई गाली पनि धेरै नगर्नुहोस्, आज बत्ती आएछ, यी हाइड्रोपावरले गर्दा बत्ती आएको है, टु बिग रिक्स तपाईँले यदि ट्रेडिङ गर्ने भए 300 किन्नुहोस्, 400 बेच्नुहोस्, 400 बेच्नुहोस्, 500 किन्नुहोस्, 500 बेच्नुहोस्, यदि तपाईँले होल्ड गर्न चाहनुहुन्छ भने यो सेयर त्यो दाममा बस्न सक्दै सक्दैन, धेरै तल आउँछ। नबुझ्ने लगानीकर्ताहरूले जलविद्युतमा लगानी गर्दाखेरि जहिले पनि ढोका खाएछन्, हामीले पनि सुरु सुरुमा गरेको लगानीहरू ढोका खाएको अवस्था छ। कति मूर्ख छन् भने आफूले लगाएछ 2 करोड, उसँग चाहिँ अब 200 करोड रुपियाँ पब्लिकसँग के अरे उसँग उठाइसक्यो होइन, अर्को नयाँ ट्रेन्ड आएको छ मेरो अहिले यो राइट इस्यु निकाल्ने, मैले त के भन्नुपर्ने, ए यो त सुन फल्ने हो आउनुहोस् भन्नुपर्ने, मैले ढाँट्नु पर्ने है, म ढाँटिरहेको छैन, सुन फल्दैन। अब चिलिमीमा सबैभन्दा बढी पैसा कमाउने मै हुँ, चिलिमीमा सबैभन्दा बढी पब्लिक सेक्टरबाट पैसा कमाउने व्यक्ति मै हुँ, अलमाउँ कमाएँ मैले, तमाकुसी अहिले होल्ड गऱ्यो भने कुनै पनि मान्छे त्यो व्यक्तिले कमायो भने म चाहिँ म के भनौँ, अब ठुला पनि थुप्रै चिप्लेका छन्, कस्ता कस्ता ठुला खेलाडीहरू अहिले सडकमा छन्, नाउँ नलिउँ, योभन्दा पहिलाको तपाईँको बियरिस ट्रेडमा कल्पना गर्नुहोस् त, अरबपत्तीहरू सडकमा आए होइन, हामी त खोलेपछि पुरै खोल्छौँ नान्ने हुने गरेर है, अनि लगेपछि फेरि के गर्छ, लग्यो भनेर रुन्छौँ कि, यो गलत हो कि, हामी त यसो काम गर्ने मान्छेले यसो 2000 रुपियाँ कमायो भने उसले सत्त खाएर सुतिहाल्नुपर्छ है, मेरो साथी सर्व ढकालजी हेर्नुहोस् त, के थियो उहाँको बिचेर, केही पनि थिएन, हेर्नुहोस् त आज उहाँको हिम्मत कहाँ पुग्यो है, झन् सेयर बजारले कहाँ पुगेर उहाँको हिम्मत कहाँ पुर्याइदिएछ। बिजनेस टेलिभिजन र अर्थ सरोकार .com मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा हामीले ज्ञानेन्द्र लाल प्रधानलाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्दैछौँ र उहाँसँग नेपालको सेयर बजार, उहाँका अनुभवहरू लगायतका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ज्ञानेन्द्रजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ त धेरै पुरानो वा धेरै अनुभवी लगानीकर्ता पनि हुनुहुन्छ, अहिलेको बजारलाई कसरी विश्लेषण गर्नुभएको छ? तपाईँले पुरानो भन्दा समातिहाल्नुभयो, मलाई लाग्छ मैले 1980s मेरा भारतमा इन्डियामा पढ्ने साथीहरूले सेयरमा लगानी गर्थे त्यति बेला थोरै पैसा, अनि म हेर्थेँ के हो यो सेयर बजार भने मेरो चासोको विषय थियो, र तपाईँलाई एउटा साथीको सफलता भन्न चाहन्छु,
मेरो एउटा बेस्ट फ्रेन्ड होइन बिचरा अलिक गरिब फ्यामिलीको थियो, टिचर फ्यामिलीको, उसले त्यति बेला मलाई एकदम याद छ 10,000 रुपियाँ लगाएको 1981 कि 82 इन्फोसिसमा है। इन्फोसिसको सेयर तपाईँको त्यो टुक्रा हुँदा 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 सेको सेयर चाहिँ 10 भयो 10 भन्दा 5 भयो र मैले गएको हप्ता उसलाई फोन गरेको थिएँ 10 अरब भालु भएछ 10,000 लगानी 1982 अहिले तपाईँको 10 अरब भालु भएछ भने तपाईँले यदि प्रपर कम्पनी चुज गर्नुभएको छ, त्यसको मोनिटर प्रपर गर्नुभएको छ भने तपाईँको केही गर्नु पर्दैन। र सेयर बजारले तपाईँलाई के दिन्छ भने जस्तो म नेभल ब्याङ्क खोल्न चाहन्छु, म अहिले ब्याङ्क खोल्न पाउँछु? पाउँदैन नि। नयाँ ब्याङ्क खोले पनि कस्तो भ्याहाल्छ, कम्पिटिसन गर्नै सकिन्न। तर म नेभल ब्याङ्कको सेयर चाहिँ विनोद चौधरी दाई सँगसँगै सानो स्केलमा म बस्न सक्छु। पैसा छ भने त 40% किनेको नि, होइन, छैन भने 2-4% किने। त्यसमा चाहिँ सेयर बजारले कस्तो दिन्छ भने कन्ट्रीको आफ्नो अवस्थाअनुसार तपाईँले एउटा एउटा मौका पाउनुहुन्छ। कुनै बेला स्टिल उद्योगका मौका आए, कुनै बेला चाउचाउ उद्योगका मौका आए, कुनै बेला ब्याङ्कको मौका आए, कुनै बेला इन्सुरेन्स कम्पनीका मौका आए, होइन, सिमेन्टका मौका पनि आए 3-4-5 वर्ष अगाडि, होइन। त्यो मौका गुमाएको मान्छेलाई तपाईँ हामी जस्तो त्यो मौका विगतमा हाम्रो बाजेले बाउले दाइले लिइसकेकोमा हामी फेरि इन्ट्री गर्न सक्छौँ है। यो चाहिँ एउटा पोजिटिभ पक्ष हो सेयर बजारको। जस्तो तपाईँ नेपालको सेयर बजारमा इन्ट्री गर्दै गर्दाका दिनहरू सम्झिनुहोस् न, त्यो बेला साथीलाई त तपाईँले देख्नुभयो होइन, नेपालमा चाहिँ कसरी सेयर बजारमा इन्ट्री गर्नुभयो? होइन, मणिहर्ष ज्योतिजी मेरो मेन्टर हो है। मणिहर्ष ज्योतिजीलाई म दाई भन्थेँ, मणिहर्ष दाई भन्थेँ कि सबैले दाई भन्थे, मेरा भिनाजुहरूले म उहाँलाई दाई भन्थेँ। त्यति बेला उहाँले चाहिँ एउटा सेयर निकाल्नु भएको थियो ज्योतिष पनि, फ्याक्ट्री हेर्न गइएको थियो, अचम्म लाग्थ्यो भा यस्तो फ्याक्ट्री पनि हुँदो रहेछ है। त्यसपछि हामी पनि सबै परिवार होइन आफू दिदी बहिनी भाइ भएको सबै गरेर मलाई लाग्छ हामी त्यति बेला झन्डै 1 करोड रुपियाँ जति, कसैको 4 लाख, कसैको 10 लाख, कसैको 3 लाख गरेर 1 करोड चाहन्छौँ हामीले त्यति बेला लगाएको। कति सालको कुरा हो यो? त भयो त 1990 जस्तो लाग्छ मलाई, 1990 जस्तो लाग्छ है लगाइयो। तर साँच्चै भन्ने भयो त्यसलाई मोनिटर गर्न नजाँदाखेरि, त्यसको लस ब्रेक गर्न नजाँदाखेरि सबै पैसा डुब्यो, केही पनि भएन। तर दुःख कहाँ लाग्छ भने त्यो कम्पनी अहिले पनि लिक्विडेटमा गएर उही साउजीको परिवारले किनेर चलाएको छ। यो चाहिँ तपाईँको विकृति हो आजको दिनमा पनि, होइन, कम्पनी बिग्रिन्छ भने त्यसमा लगानी गर्ने सबै बिग्रिन्छ, ठुला लगानीकर्तादेखि लिएर साना लगानीकर्ता सर्वसाधारण, होइन। तर यसमा चाहिँ के भयो, साउ चाहिँ बिग्रिएन, असन्तका नेवारहरू सबै बिग्रिए, म बिग्रेँ, होइन। त्यस कारण त्यो एउटा मेरो लागि ठुलो पाठ चाहिँ हुन गएको थियो। त्यो बेला चाहिँ के, त्यो 1 करोड पुरै डुबेको? करिब करिब त्यो अलिकति एनआइडिसी क्यापिटल मार्केटले अलिकति पैसा निकालिदियो, किनकि त्यति बेला एउटा म नौ विषय एउटा विदेशी मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई ओ तपाईँ यसरी राखेर हुँदैन, त चाहिँ खतम हुन्छस् भनेर उसले मलाई अलिक सिकायो। ऊ पनि मेरो गुरु हो साँच्चै भन्नुभयो, एनआइडिसी क्यापिटल मार्केटमा मैले नौ विषय टोटल के थियो है, ऊ चाहिँ मेरो गुरु हो त्यति बेला। भनेको तपाईँको इन्ट्री नै अलि नेगेटिभली भयो वा भनौँ गुमाएरै भयो? होइन, 1981-82 साथीहरूले लगानी गरेपछि जुन तपाईँको हामीले इन्डियामा पढ्दा पढ्दै साथीहरू चाहिँ लखपति भयो क्या, साथी सबै लखपति भए, हामी त लखपति थिएनौँ, बाउ त लखपति थिए होला, होइन, करोडपति थिए होला, अरबपति थिए होला, तर हामी थिएनौँ किन हामी स्टुडेन्ट थियौँ त्यति बेला। तर मेरो साथीहरू तपाईँको स्टुडेन्ट टाइममै लखपति भइसकेको अवस्था थियो, कसैसम्म 10 लाखको, कसैसम्म 15 लाखको पोर्टफोलियो भइसकेको अवस्थामा चाहिँ मैले धेरै नै वाच गर्थेँ कि यो सेयर बजार भने के हो। हामी साँच्चै भने बेङ्गलोर पनि गएका थियौँ इन्फोसिसलाई हेर्नलाई, के हो यो इन्फोसिसको सेयर भने के हेर्नको लागि बेङ्गलोर पनि पुगेका थियौँ। र त्यसपछि मलाई के भने, मैले नेपाल बजारमा म चाहिँ कन्फाइन भइनँ, म भारतको बजारमा बारम्बार गएँ। राकेश झुन्झुनवालासँग मैले लन्च खाएको छु है, पेड लन्च खाएको छु 7.5 लाख रुपियाँ भाडु तिरेर है, पेड लन्च खाएको छु। वारेन बफेटको प्रोग्राममा जानलाई धेरैचोटि कोसिस गरेँ, पाएको छैन, होइन। तर न्युयोर्क स्टक एक्सचेन्जमा गएर तपाईँको 2-3 दिन बसेको छु, सङ्घाई स्टक एक्सचेन्जमा, हङकङ स्टक एक्सचेन्जमा म चाहिँ क्लास लिएको छु, धेरै क्लास लिएको छु। त्यसले गर्दा अब मैले जानेछु भन्नु मिल्दैन, किन सेयर बजार भनेको तपाईँको यति फास्ट ट्र्याकमा डाइनामिक मार्केट हो। अहिले तपाईँसँग गरेको कुरा भोलि तपाईँको चेन्ज भएर उल्टो भइरहेको हुन्छ, आज यो सेयर राम्रो भन्यो भोलि तपाईँ उल्टो भइरहेको हुन्छ। यो डाइनामिक मार्केट हो, अहिले जे छ ऐनमा जे देखिन्छ त्यही नै सेयर बजार हो है। यो भविष्यमा के हुन्छ भने कसले फोकस गर्नु सक्छ। त्यसो नेपालको सेयर बजारमा चाहिँ तपाईँ कुन कुन स्क्रिप्ट मार्फत छिर्नु भएको थियो? होइन, म त ब्याङ्किङमा हो मोस्टली मैले ब्याङ्किङमा हो। अब हाइड्रो पावर मेरो आफ्नै क्षेत्र भएकोले हाइड्रो पावरमा नहुने सवालै भएन है। तर हाइड्रो पावरमा हामी आफै प्रमोटर ग्रुपमा लगानी गर्छौँ भने, लङ टर्म लगानी गर्छौँ भने ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टर, होइन, माइक्रो फाइनेन्समा अलिअलि, किन माइक्रो फाइनेन्सको ब्यालेन्स सिटमा अब त्यति ट्रान्सपेरेन्सी थिएन पहिला, अहिले बल्ल अलिकति राम्रो भएर आयो। तर म चाहिँ त्यो भागेको सेयरको पछि चाहिँ भाग्दिनँ। धेरै मान्छे के गर्छन् भने कहाँ मिस खान्छ भने जुन सेयरको स्क्रिप बढेर गयो नि,
जो नर्मल नाफा नलिकन त्यसको पछि कुद्छ नि धोका उसले पाएको हुन्छ कि. त्यसलाई मलाई के लाग्छ भने बुझ्ने मान्छेले जता भागे पनि हुन्छ होइन, ट्रेड गरे पनि हुन्छ, जे गरे पनि हुन्छ. नबुझेको मान्छे लगानीकर्ताले चाहिँ त्यसरी यो चाहिँ बढ्यो भनेर पछि हिँड्न थाल्यो भने तपाईँले हेर्नु भएको छ दुई चारवटा स्क्रिप्ट अहिले पनि छ है, पुग्ने नहुने स्क्रिप्ट चाहिँ पुगिरहेछ. कोही 2000 माथि पुगेछ, कोही 1000 माथि पुगेछ, जसले 1 पैसा इपिएस पनि दिन सक्दैन, उल्टो लसमा छन् कम्पनीहरू. त्यसलाई स्क्रिप्ट पछि भागेर कहिले पनि सेयर बजारमा कमाउन सकिन्न. तपाईँ त यदि लामो अनुभव भएको लगानीकर्ता पनि हुनुहुन्छ, तपाईँले यो सेयर बजारमा सबैभन्दा बढी कमाएको र सबैभन्दा बढी गुमाएको यो दुईवटा अनुभव एकचोटि सम्झिउँ न. होइन, सबैभन्दा बढी गुमाएको त अब ज्योतिष ट्रेडिङ हो, कुनै डाउटै छैन, डाउटै छैन. त्यो त त्यति बेलाको त्यति भनेको अहिले 1 अरबै होला सायद है, अहिलेको मूल्यमा 1 अरबै होला, 50 करोड त होला होइन. मलाई के लाग्छ भने सेयर बजार तपाईँको अलिकता झुटोको खेती पनि हुन्छ कि. त झुटो खेती कहाँ हुन्छ त, तपाईँ जग्गा हेर्न जानुहोस् त, दलालले के भन्छ, दाइ यो चाहिँ 40 लाख आना दिन आएछ भन्छ, 20 लाखमा किन्ने मान्छे हुँदैन. यो कहाँ छैन, तपाईँ आफू स्मार्ट बन्नुहोस् न. तपाईँ चाहिँ त्यो झुटो बोल्ने मान्छेको पछि पछि उसलाई गुरु मानेर हिँड्ने अनि उसलाई दोष किन दिने, बजारलाई दोष किन दिने. सेयर बजार भनेको तपाईँको राष्ट्रको है एउटा भनौँ न छरिएको पुँजी होइन. अहिले रेमिटेन्सले गर्दा पहिला मान्छेसँग पैसा हुँदैन थियो मिडल क्लाससँग, अहिले मिडल क्लाससँग लोवर क्लाससँग पनि तपाईँको 20-50 हजार, 1 लाख 2 लाख 5 लाख जोसँग पनि छ है. काठमाडौँमा तपाईँ सोध्नुभयो भने त म भन्छु 10 हजार 50 हजार नभएको खल्तीमा नभएको मान्छे कोही पनि हुँदैन, कोही पनि हुँदैन है. सानो लेभलसँग पनि त्यति पैसा चाहिँ स्टकमा हुन्छ है. अब उसलाई यदि हामी मौका दिएन भने, राज्यले मौका दिएन भने, यो अमेरिकातिर युरोपतिर यो धेरै स्मार्ट के यिनीहरू रुलरहरू, र उनीहरूले के गरे, यसरी छरिएको पुँजीलाई चाहिँ मौका केमा दिए त स्टक मार्केटमा दिए होइन. स्टक मार्केटमा तपाईँले 5 हजार लगाए पनि भयो, 1 हजार लगाए पनि भयो, वा 1 अरब लगाए पनि यति सानो हुन जान्छ होइन, कुनै स्केलै छैन. त्यसले तपाईँलाई के दिन्छ भने, तपाईँले लगाएको पैसा तपाईँको राइट ट्र्याकमा राइट डाइरेक्सनमा जान्छ एउटा. सेकेन्ड, यसले के दिन्छ, तपाईँले लस्ट अपर्च्युनिटी. नेभिल ब्याङ्क खोल्न मैले चाहिँ मौका पाइनँ, अब म चाहन्छु ब्याङ्क खोल्न, तर अब अपर्च्युनिटी पाएँ, अहिले यो उमेरमा आएर नेभिल ब्याङ्कको सेयरमा किन्न सक्छु, यानि लस्ट अपर्च्युनिटीलाई फेरि मैले रिइन्ट्री गर्ने मौका पाउँछ. थर्ड राम्रो के छ भने, सेयर बजार र अरू सेक्टरमा फरक छ. अरू सेक्टरमा तपाईँले एकचोटि गुमाएपछि गुमाएको गुमाए हो, फेरि त्यो सेक्टरमा त कहिले कमाउन सक्नुहुन्न है. एकचोटि बिग्रेपछि त्यो सेक्टरबाट कहिले उठ्न सक्नुहुन्न. सेयर बजारको भनेको घटेको स्विच हो. 12 बज्छ, अब कहिले 12 बज्ने हो, 3500 पुग्दाखेरि 12 बज्ने हो कि 5000 पुग्दा 12 बज्ने हो, सबैको 12 बज्छ. त्यसपछि त घट्न थाल्छ अनि सबैको फेरि तल्लो लेभल 6 आइपुग्छ, फेरि 12 बज्छ, फेरि 6 आउँछ. यानि जो मान्छे यो बजारलाई छोडेको छैन, बुद्धिमानीपूर्वक लगानी गरिरहेछ, आफ्नो विगतको एक्सपिरियन्सबाट उसले यति धेरै मौका पाउँछ. हेर्नुहोस्, प्लेस गर्न सहिलो है, बिक्री गर्दा तपाईँको नगद जस्तो है. सुन बिक्री गर्दा पो सुना, त्यो सुन किन्ने मान्छेले 1 हप्तापछि चेक लिनुहोस् है भनेर भन्छ, यो त तपाईँले 2 दिनमा पैसा पाउनुहुन्छ है. ब्याङ्कमा प्लेस गर्न सहिलो है, ब्याङ्कले तत्काल ढाकी ढाकी तपाईँलाई सस्तो ब्याजमा पैसा दिइदिएको अवस्था छ होइन. भने तपाईँको आफ्नो खर्च चलाउन पनि सहिलो, लगानी कतै स्विच गर्न पनि सहिलो, जे गर्न पनि सहिलो है, मोर्टगेज गर्न पनि सहिलो. यी सबै चिज भएको हुनाले सेयर बजार चाहिँ कस्तो हो तपाईँको भने, एउटा आम मान्छेको अरू व्यापार नगरेको मान्छेको लागि मात्र होइन, सम्पूर्ण व्यक्ति है, जो उद्योगपति छन् आज सेयर बजारमा छन् है, उनीहरू पनि सेयर बजारमा किन्छन् होइन. र सेयर बजारले तपाईँलाई सर्वाधिक धनी पनि बनाउन सक्छ. म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, अहिले जति पनि विश्वका पहिलो धनी व्यक्तिहरू छन् है, एलन मस्क लिनुहोस्, सेयरको भाव बढेर हो नि है. मुकेश अम्बानी लिनुहोस्, 10 रुपियाँको सेयर उहाँको अहिले 2000 छ, तब न हो नि. उहाँको भाइ मुकेश अम्बानी बिग्रियो किन, 2000 घटेर उहाँको सेयरको दाम चाहिँ 2 रुपियाँ आइपुग्यो. त्यसमा सेयर बजार एउटा ट्रस्टवर्दी मार्केट हो. यसलाई यो अहिलेको सोसियल मिडियाले अलिकति बदनाम गरिदिएको अवस्था छ है. न त जसले यसलाई ट्रस्ट गरेको छ, जस्तो धीरुभाइ अम्बानीले चाहेको भए आफूले टन्न कमाएर अरू सबले डुबाउन सक्थ्यो, जसरी विगतमा हरिसिद्धिले डुबाए, यस्ता केही कम्पनीले डुबाए नि, अरुण वनस्पतिले डुबाए होइन. त उसले गरेन, उसले के भन्यो, पहिलो लगानीकर्ताको प्रतिफल इज नम्बर 1 भनेर उसले बस्दाखेरि एज अ बुगेस सम्मानी तपाईँ कहाँ पुग्यो हेर्नुहोस् त है, कहाँको ऱ्याङ्किङमा पुग्यो. त्यस कारण सेयर बजार तपाईँको ट्रस्ट गरेर चलाउने मान्छेलेमा यदि इमान्दारिता छ भने म के भन्छु भने, त्यो मान्छे त्यति छिटो धनी अरू कुनै सेक्टरमा डुब्छ. तपाईँले जसरी ज्योतिमा डुबाउनु भयो नमजासँग, कहाँबाट चाहिँ उक्सिनु भयो वा के को सेयरले चाहिँ तपाईँलाई उक्सायो? ज्योतिमा डुबेको मेरो पैसा थिएन, मेरो बुवाको पैसा थियो. मेरो बुवा अब उनी खाने जिमिनदार होइन, नाउ चलेको ठुलो व्यापारी होइन, बन्दीपुरको. त्यसमा मलाई त्यसको असरै आएन, त्यो डुब्दा पनि नडुब्दा पनि मेरो आफ्नो खल्तीबाट गएको अनुभव भएन. त्यो चाहिँ राम्रो पछि भनौँ एक किसिमले. तर जति मलाई के लाग्यो भने, अब सेयर बजारमा इन्ट्री गर्नुपर्छ भनेर मलाई अलिकता 1995 होइन 2000 लागेपछि कति 20-25 वर्षदेखि म अलि सानसानो स्क्रिप्टमा चाहिँ भित्र ब्याङ्किङहरूमा स्पेसली छिर्दै गएँ छिर्दै गएँ छिर्दै गएँ छिर्दै गएँ होइन. छिर्दाखेरि म
दन्नै ब्याङ्कको काठमाडौँमा फँसिसकेको थिएँ. ब्याङ्कको काठमाडौँ 1580 रुपियाँ थियो है, मैले 1350-1350 पाइरहेको थिएँ. म टन्न उठाउनेवाला थिएँ. पछि मलाई किन त्यसको ब्यालेन्स सिटमा शङ्का लाग्यो है. मैले उठाइनँ, मेरा साथीहरू धेरैले उठाए. पछि यी सेयर तपाईँको 220 हाम्रो निर्मल प्रधानजी मेरो भतिजूले तपाईँको धन्दै 200 बेचियो होला है, 1182 उठाएर 200 बेचियो होला. त्यो चाहिँ मेरो लागि गुड लक थियो साँच्चै भन्ने भाइ होइन, अलिकति बुझ्ने. तर अध्ययन नगरिकन यदि तपाईँ सेयर बजारमा लाग्नुहुन्छ भने तपाईँ कुदेको व्यक्ति हो, कहीँ न कहीँ ढल्नुहुन्छ जति पुगे पनि. जस्तो तपाईँले ब्याङ्क अफ काठमाडौँकै अनुभव सुनाउनु भयो, अहिले पनि धेरै स्क्रिप्टहरू एकदम ओभर भ्यालुड पनि देखाएको छौँ हामीले. अघि नै पनि त्यो विषयमा कुराकानी गऱ्यौँ. यो विषय वा यी चिजबाट जोगिनका लागि चाहिँ विशेष गरी नयाँ लगानीकर्ताहरूले कहाँ कहाँ चाहिँ ख्याल गर्नुपर्छ? अब यसो छ, लगानीकर्ता तपाईँको 1000 लिएर तपाईँको अहिले मलाई लाग्छ सायद 20-25 अरबसम्म लगानी गर्ने लगानीकर्ता नेपालमा आइसकेको अवस्था छ सेयर बजारमा है. कसैको पोर्टफोलियो चाहिँ बुक भइसकेको छ. जस्तो मेरो पोर्टफोलियोमा प्रोफिट बुक भइसक्यो. मेरो प्रत्येक सेयरको स्क्रिप्ट तपाईँको -400, -1000, -300 छ. यानि कि मैले शून्य मूल्यमा कसैलाई दान दिए पनि मैले 300 रुपियाँ त्यहाँ निकालिसकेको छु होइन. भने अब हाई गेन हाई रिस्क, हाई गेन मैले तपाईँलाई भने हाई गेन हाई रिस्क मैले लिने बेला हो है. म जहाँ पनि रिस्क लिन सक्छु, 20-50 करोड 1 अरब गए पनि मलाई फरक पर्दैन, किनकि मैले त्योभन्दा धेरै नै बढी कमाइसकेको अवस्था छु होइन. तर जुन नयाँ लगानीकर्ता आउँछ, नयाँ लगानीकर्ताले पहिलो सेयरमा गुमाउनु भयो भने उहाँ फेरि कहिले पनि आँट्न सक्नुहुन्न मौका पाउँदाखेरि. त्यहाँ उहाँहरू जानुपर्छ तपाईँको लो गेन लो रिस्कमा. अनि लो गेन लो रिस्कमा आउँछ अनि आफ्नो भिनाजुले के गरेर हुन्छ, एउटा स्क्रिप्ट तपाईँको कर्नर गरेर स्क्रिप्ट चाहिँ किनेको देख्छ कि कमाएको देख्छ, अनि त्यसको पछि लाग्दाखेरि डुब्छ कि. त्यसै पछि लाग्नुहुन्न, जाउँ 10-20% त्यस्तोमा रिस्क लिए हुन्छ होइन. तर 80% म त सिधै भन्छु, अहिले तपाईँको नयाँ लगानीकर्ताले लगाउने सेक्टर भनेको ब्याङ्क हो. त्यो भनेको तपाईँको 500 रुपियाँ मुनिको है. 500 रुपियाँ मुनिको ब्याङ्कमा यदि कुनै नयाँ लगानीकर्ता लगाउँछ भने घट्यो भने 1000 रुपियाँ घट्ला, बढ्यो भने 900 पुग्ला कि होइन, 800 पुग्ला कि, वा 1000 पुग्ला कि, वा त्यसपछि अब असार नसान त 2 महिनापछि छ होइन, त्यसपछि नयाँ आर्थिक वर्षको त यो गएको यो आर्थिक वर्षको तपाईँको डिभिडेन्ड आउँछ फेरि, त्यो पनि केही नभए नि 10-15% आइहाल्छ भनेको ब्याङ्कको ब्याजभन्दा बढी आउँछ नि. त्यस कारण चाहिँ यो कम्पाउन्डिङ इफेक्टले गर्दाखेरि तपाईँले सेयर बजारमा सोचेर लाउनुभयो भने यो जस्तो मल्टिप्लाई गर्न सजिलो है कुनै पनि ऊ छैन. तर लोभलाई कन्ट्रोल गर्नुपर्छ र आफ्नो विदग्धपनलाई पनि कन्ट्रोल गर्नुपर्छ. अहिले लगानीकर्ताको बिहेभियर हेर्दाखेरि चाहिँ जुन सेयर एकदमै माथि पुगेको छ त्यो सेयर नै किन्ने खालको बिहेभियर छ नि. होइन, सेयर बजारको नाफा 2 थरीमा आउँछ. हेर्नुहोस् है, यो पोइन्टमा छ तपाईँ, यो सेयर बजार बढ्दै गयो होइन, 1100 पोइन्टमा थियो, अहिले तपाईँ भनौँ 25-26 पुग्यो एउटा इक्जाम्पल भनौँ होइन. 1100 र 26 बिचमा त सबैले कमाउँछन् नि होइन, सबैले कमाउँछन् नि, किन त्यो त ग्रोथमा त आएन आखिरमा त होइन, कसैले त्यहाँ गुमाउनु पनि आवश्यक छैन. तर अहिलेको अवस्थादेखि अर्को अवस्था कस्तो हुन्छ, जब तपाईँको भनौँ न 3500 घट्न सुरु होला एउटा इक्जाम्पल, अब मैले फेरि फोकस गरेको होइन, 3500 भोलि तपाईँको 2000 आयो भने त्यति बेला के हुन्छ भने कसैको आँसुमा आफू रमाउनु पर्ने अवस्था आउँछ सेयर बजारमा. कसैले गुमाइरहेको हुन्छ अनि कसैले कमाइरहेको हुन्छ, चलाकले कमाइरहेको हुन्छ, अलिकति थोरै 5-10% भाग्यले पनि साथ दिन्छ है, न त 90% तपाईँको चलाकीपन हो, तपाईँको स्टडी हो है. तपाईँले राम्रो कम्पनी किन्नु भएको छ भने अझ कुर्नुहुन्छ भने अझ कहीँ न कहीँ त्यो तपाईँको फेरि 3500 नागेर फेरि 5000 पुग्ने अवस्था पनि आउँछ है. म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, राकेश झुन्झुनवालीजीले भन्नुभएको थियो, उहाँलाई चाहिँ कस्तो भयो भने यो जुन बियर्स यो जुन हर्षद मेहता काण्ड आयो नि, काण्ड आएपछि सेयर बजार त जम्मै बर्बाद हुन लाग्यो है. उहाँले त्यति बेला सबभन्दा बढी पैसा कमाउनु भयो होइन. आफ्नो भएको सेयरलाई तपाईँको लङ टर्ममा राख्नुभयो है, अनि घट्दा पनि बेच्नु भएन, बढेर पछि भ्यालुएसन आयो र घटेको सेयर किन्नुभयो है. सबभन्दा बढी कमाएको राकेश झुन्झुनवालले कति बेला भन्दा 1992 पछिको स्क्याममा है. मलाई लाग्छ 90 देखि 95, 96, 97 जति कमाने है, अब अहिले त 50,000 करिब पोइन्ट पुगेको अवस्था छ है. नेपालको भर्खर कति पुगेको छ त 27 हो. त्यस कारण नेपालको धेरै माथि गएको छैन है. नेपालको अब तपाईँ भन्नुहोस् न, नेपाल ब्याङ्क मैले अहिले नेपाल ब्याङ्कमा सुरुमा 60 रुपियाँ लगानी गर्ने लगानीकर्ताले अब मैले अहिले बिर्सेँ धन्दै कति 30 लाख जति बनाइसकेँ होला होइन, भने उसले के काम गर्नु पर्यो त, उसले मोनिटर गर्नु पर्यो कि त्यो ब्याङ्कको म्यानेजमेन्ट ठिक छ, ब्याङ्कको सिस्टम ठिक छ, सही ट्र्याकमा गएको छ, सही सेक्टर छ होइन, गभर्मेन्टले सपोर्ट गरेको सेक्टर छ होइन, ब्ल्याक लिस्टेड छैन. यस चिजहरू मोनिटर गर्न सक्यो भने तपाईँले किनेर सुते पनि यो 2500 जहिले पनि जित्नुहुन्छ. तर जब तपाईँ 50,000 रेन्जमा पुग्नुहुन्छ इन्डेक्स, त्यति बेला तपाईँको रिक्स एकदम हाई भएर जान्छ. त्यसमा 2-4 मौका आउँछ, जस्तो इलन मस्कको सेयर मेरो साथीहरूले $200 किने होइन, पुगे 800-900, 1000-2000 पुगे होइन. त्यो मौका चाहिँ बारम्बार आउँदैन. तर नेपालको अहिलेको सेयर बजार भनेको बढ्ने क्रममै भएको,
थोरै समयलाई घटे पनि फेरि अर्को साइकलमा त्यसलाई त्यसलाई जसले पनि जितेर जान्छ। तपाईँले त यो सेयर बजारका विभिन्न साइकलहरू अनुभव गर्नुभएको छ, एकदम बेरिस बजारमा पनि तपाईँ हुनुहुन्थ्यो, एकदम बुल बजारमा पनि तपाईँ हुनुहुन्थ्यो, अहिले हामी बुल बजारमा चलिरहेछौँ। यो मार्केट चाहिँ अब कति अगाडि जाला वा करेक्सन होला भन्ने खालको अनुमान के छ तपाईँ? होइन, यस्तो छ, अहिले तपाईँको मार्केट बढेको मेन काम चाहिँ डिजिटाइजेसन। अब घरमा काम छैन, यदि म कहाँ घरमा काम हुँदा म सेयर बजार मसँग अब धेरै ठुलो पोर्टफोलियो छ, धेरै नै धेरै अरबको सेयर पोर्टफोलियो छ म कहाँ, होइन, तर म कहिले पनि हेर्दिनँ किन मेरो फ्याक्ट्री हेर्नुपर्ने हुन्छ, मेरो हाइड्रो पावरको टेन्सन आइरहेको हुन्छ, फेरि यता सोसियल इस्युजहरू आइरहेको हुन्छ, होइन, आफ्नो सबै कुरो मेन्टेन गर्नुपर्ने हुन्छ। तर अहिले मेरो काम छैन, म के भन्छ बिहान 11 बजी खोलिहाल्छु, 12 बजी हेरिहाल्छु, के भयो 3 बजी कसरी क्लोज भयो हेरिहाल्छु। अब यदि म जस्तो व्यस्त मान्छे, अरू सेक्टरमा व्यस्त भएको मान्छे पनि सेयर बजारमा यसरी चाहिँ लागेका छन् भने अब केही पनि काम नहुने बिचराहरू जो सर्भिस सेक्टरमा छन् जो कहाँ छन् है, र हाँसोको विषय छ नि, तपाईँ आजकल चाहिँ 11 र 3 बिचमा चाहिँ कुनै सरकारी अफिसमा जानुभयो भने एकदमै बिजी हुन्छ अरे कि कर्मचारी, सबैलाई भने होइन फेरि कुनै साथीभाइले भनेको जोकको रूपमा है, अनि यसो पछाडि गएर हेऱ्यो भने सेयर बजार खेल्दा पहिला चाहिँ ताँसको पत्ती खेलेको हुन्थ्यो, अहिले ताँस पत्ती होइन, अहिले सेयर बजारमा खेल्दा हुन्छ। म त्यसले पनि नराम्रो मान्दिनँ है, कति नै काम गर्नुपर्छ सरकारी बेन्चमा बसेर, होइन, त्यसले पनि सेयर बजारलाई सपोर्ट गरेको छ भनेको हिसाबले चाहिँ अबको मार्केट चाहिँ यस्तो छ। यस्तो हो, तपाईँको 1100 हुँदाखेरि साँढे असाध्यै चुनाएको थियो, साँढे भनेको माथि चढ्ने होइन, तपाईँ बुझ्नुहुन्छ होइन बुल। अब अहिले 2600-2700 साँढे अलि मोटाइसक्यो, यानि कि 1100 केजीको साँढे 2700 केजीको भइसक्यो, होइन, 2700 भएपछि 1100 जस्तो कुद्न त सक्दैन नि, त्यो तपाईँले बुझ्नु पऱ्यो कि, होइन। अब होइन, फेरि कहिलेकाहीँ फोकस गर्न नसक्ने चिज चाहिँ सेयर बजारमा हुन्छ कि, जस्तो मोर देन 80% कन्ट्रोल गर्ने तपाईँको फाइनेन्सियल ब्याङ्किङ सेक्टरको सेयर अहिलेसम्म राम्रोसँग माथि आएको छैन, किन होला त? किनभने अहिलेको सेयर बजार चाहिँ अलिकति कर्नरिङको इफेक्ट आएको छ, केही स्क्रिप्टहरू जहाँ 10-20 करोडका इस्युहरू बाहिर निस्केका छन् त्यसलाई खेल्यो भने अलिक माथि आउने, होइन, अलिक ठुला स्क्रिप्टहरू अलिकति अब दूरसञ्चार भनौँ अलिक ठुलो छ, अलिकति ठुलो भोल्युममा छ, अलिकति खेल्यो भने अलिकति बढायो भने तपाईँको इन्डेक्स बढिहाल्ने, त्यस्तो हिसाबले बजार आएको छ। रियल तपाईँको फाउन्डेसन माथि तल्लामा आएकै छैन भनेको केही स्क्रिप्टले मात्रै बजार यतिको अहिले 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 तपाईँको 700 भनेपछि अलिकता अलिक अलिकता अरू सेक्टरले बढे पनि 80% कभर गर्ने ब्याङ्किङ सेक्टर तपाईँको माथि आएको छैन भने सेयर बजार चाहिँ स्थायित्वली हो कसरी भन्ने, वा बढ्नु पुग्यो कसरी भन्ने, 80%मा आगो लाग्यो भने यो कहाँ पुग्छ भन्नै सकिन्न। आगो लाग्ने सम्भावना कहाँ छ तपाईँको भने फेरि अब यो असारमा सधैँ सिधै सिधा फेरि यो सालको डिभिडेन्ड खाने बेला हो नि, होइन, भदौदेखि त ब्याङ्कहरूले फेरि बोनस र तपाईँको डिभिडेन्डहरू चाहिँ डिक्लेयर गर्न थाल्छन् है, त्यो आशले पनि मान्छेले बेच्दैन, होइन। फेरि अहिले कस्तो छ भने पहिला कस्तो हुन्थ्यो भने मान्छेले यति धेरै लोन लिन्थे, यति धेरै लोन यति महँगो ब्याजमा लिन्थे, सेयर बजार अलिकति तलमाथि भयो कि त ऊ खत्तमै हुन्थ्यो र ऊ तपाईँको कुनै पनि मूल्यमा बिक्री गर्नु पर्थ्यो। अहिले हेर्नुहोस् त बिक्रीमा आउँदैन, अहिले सेयर बजार अलिकति खस्दा पनि जस्तो तपाईँको 1800 झर्दा पनि त आखिरमा त ऊ आएन नि, होइन, तल आउँदा पनि बिक्री आएन नि। त्यस कारण अहिले मलाई के लाग्छ भने यो धेरै वाइड स्केलमा गएको छ है, 10-20 लाख मान्छे तपाईँको डेली अनलाइनमा बसेका छन् है, त्यो अवस्थामा अरू काम पनि छैन, त्यो अवस्थामा कोभिडको समयमा सेयर बजार तलाउँछ भनेर मलाई लाग्दैन। जस्तो तपाईँले ब्याङ्कै कुराकानी गर्नुभयो, अहिले धेरैजना लगानीकर्ताहरूको कस्तो गुनासो छ भने पोर्टफोलियोमा भएका अधिकांश ब्याङ्कहरू बढ्दै बढेनन्, जसका कारण पनि त्यही हो, जसका कारण चाहिँ अनि यो ब्याङ्क त बढ्दै बढ्दैन भन्ने खालको गुनासो पनि छैन, होइन, गलत हो। ब्याङ्कमा लगानी गरेको तपाईँको कहिल्यै पनि फेल खाँदैन, बरु अरू सेक्टरमा फेल लगानी गरेको तपाईँको अप एन्ड डाउन हुनसक्छ। जस्तो अहिले हाइड्रो पावर सेयर किन बढ्यो, किनभने तपाईँको अब भनौँ 700 करोडको प्रोजेक्ट छ, 300 करोड त लोन हो नि, त्यो त्यसको ब्याज कति थियो, 12-14% थियो, अहिले 8-9% छ, भन्दा मेरो इपिएस ब्याज हाई हुँदाखेरि 10 रुपियाँ 11 रुपियाँ थियो, अहिले ब्याज घटेर मेरो इपिएस 22 रुपियाँ 25 रुपियाँ पुगेको छ, होइन, त्यसले गर्दा तपाईँ न त मान्नुहोस् तपाईँको तपाईँले मुद्दतीमा हाल्ने जति पनि आम्दानी हाइड्रो पावरमा आउँदैन यदि ब्याङ्कको ब्याज तपाईँको 14-15-16% पुग्यो भने। हाम्रा हाइड्रो पावरहरू ऋणमुक्त भएका छैनन्, सबै ऋणमा छन्, 2-4 छोडौँ है पुरानो हाइड्रो पावर, तर प्रायः सबै हाइड्रो पावर ऋणमा भएको हुनाले ऋणको ब्याजको इफेक्ट यति धेरै आउँछ हाइड्रो पावरमा, र अहिले ब्याज घटेको अवस्थामा हाइड्रो पावर चाहिँ माथि गएको अवस्था हो। जस्तो तपाईँ आफै पनि यो हाइड्रो पावरमा एकदम विज्ञको रूपमा हुनुहुन्छ, हाइड्रो गुरु पनि भन्छन् तपाईँलाई, धेरैजनाले चाहिँ कस्तो खालको कुरा गर्नुहुन्छ भने हाइड्रो भनेपछि एकदम रिस्की सेयर वा केही पनि नदिने सेयर भन्नुहुन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ? होइन, हाइड्रो पावरको अहिलेको तपाईँको ब्याज कुनै पनि इन्फ्रास्ट्रक्चर सेक्टरमा तपाईँको 10-12% ब्याज भनेको कहिले पनि पोसाउँदैन,
तपाईँ रेलवे बनाउनुहोस्, तपाईँ एयरपोर्ट बनाउनुहोस् होइन, तपाईँ जलविद्युत बनाउनुहोस्, यो ब्याज भनेको एकदमै उच्च ब्याज हो कि. यो ब्याज चाहिँ वान डिजिटमा नआएसम्म त्यस कारण यो ब्याज तल आउँदा हाइड्रो पावर चाहिँ रिक्स हुँदैन. तर अब ग्रेजुअली के छ भने ऋण तिर्दैछन् कि, कति हाइड्रो पावरले 5 वर्ष, 6 वर्ष, 7 वर्ष ऋण तिरिसके, अबको 2-3 वर्षमा फ्री हुन्छन्. मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु नि, इन्द्रावती 7.5 MW नेसनल हाइड्रो पावर, हेर्नुहोस् त कति करोडमा बनेको, $3,000 भन्दा बढी मूल्यमा बनाएको हाइड्रो पावर आज ऋणमुक्त भइसक्यो है. त्यसको आफ्नै समस्या छ, याङ्ग्री लागेको पानी आउला नआउला त्यो समस्या आफ्नै ठाउँमा छ है. तर ऋणमुक्त त हुँदैछ नि आखिरमा. त्यस कारण चाहिँ अरू उद्योग र हाइड्रो पावरमा के छ भने, हाइड्रो पावरमा चाहिँ साँच्चै भगवान् छ फेरि है. तपाईँले यसमा दायाँ माया गर्न सक्नुहुन्न. कन्स्ट्रक्सन टाइममा 2-4% तलमाथि गर्दैले गर्लान्, 2-4 जनाले बदमासी गर्लान् है. तर हामीले सुनेको त सबैभन्दा बदमासी हुने क्षेत्र नै हाइड्रो पावर होइन होइन, एकदम गलत हो, एकदम गलत हो. किन ब्याङ्किङ ब्याङ्कले पैसा तपाईँलाई 75% दिँदाखेरि आफूले मोनिटरिङ गर्छ. सिमेन्ट तपाईँले अब 600 रुपियाँमा किनेको सिमेन्ट तपाईँले 800 रुपियाँ भन्न सक्नुहुन्न. तपाईँले 10,000 बोरा लगाएको कङ्क्रिट तपाईँले 15,000 बोरा लाग्यो भन्न सक्नुहुन्न है है. तपाईँले आफ्नो स्यालेरी बढिहाल्नु होला, 4 लाख रुपियाँ हाल्नु होला, खाएको 1 लाख खाए पुग्नु, तपाईँ 4 लाख राख्नु होला, अलिक गाडी चढ्नु होला है, अलिक यता 2 करोड गाडी चढ्नु होला. यी सबै चिजहरू चाहिँ पक्कै पनि त्यो बेनिफिट चाहिँ प्रमोटरले लिएको हुन्छ पक्कै पनि है. अब 2-4 जना चाहिँ कस्तो छन् भने, तपाईँको सबैलाई सेयरमा भनौँ न 200 जनालाई सेयर बाँड्यो, 5 लाख, 10 लाख, 50 लाख सेयर बाँड्यो है. अब उसलाई त के छ, हाइड्रो पावर बनोस् नबनोस्, सक्सेस होस् नहोस्, उसलाई केही मतलब छैन. ऊ त आफ्नो सेयर त 80 बेच्यो भने नाफा, 90 बेच्यो भने नाफा, किनकि उसले त्यहाँबाट प्रतिफल लिइसकेको हुन्छ इन्डाइरेक्ट. यस्तै व्यक्तिहरूले चाहिँ हाइड्रो पावर सेक्टरै बदनाम गरे भन्ने खालको होइन. यस्तो हो, ब्याङ्किङमा यस्तो सेक्टर थिएन त, ब्याङ्किङमा यस्तो व्यक्ति थिएनन्. ब्याङ्किङमा आफ्नो ब्याङ्कबाट आफै ऋण लिएर डुबाउने व्यक्ति कति थिए भन्नुहोस् त, त्यो त जेलमा गयो, जेलमा गयो नि होइन होइन. अब यसको मोनिटर अलिक पुगेको छैन हाइड्रो पावर सेक्टरको होइन. त हाइड्रो पावरमा जुन भनिन्छ नि इक्विटी नै राख्दैन होइन, यो गलत हो. इक्विटी नराखिकन ब्याङ्कले लोन कहिले पनि दिँदैन. जबसम्म मैले 25 रुपियाँ इक्विटी त्यहाँ देखाउँदिनँ नि, अनि जबसम्म त्यो गएको बिल चाहिँ चेक हुँदैन, त्यो पनि इन्डिपेन्डेन्ट उसले एकदम के अरे इन्जिनियरिङले है, तबसम्म हुँदै भएन. अब 25 रुपियाँमा मैले तलब अलिकति बढाएर 22-25 गरेँ होला है. त्यो भनेको तपाईँको आफ्नो आफ्नो कम्पनीको गेम्स हो है. त्यो त्यसमा कुनै नराम्रो कुरो छैन, त्यो उद्योगमा नै हुन्छ, कुनै पनि सेक्टरमा हुन्छ, त्यो होटलमा नि हुन्छ, जहाँ पनि हुन्छ है. त मलाई लाग्छ यो केही मान्छेले अलिकता यसलाई बदनाम चाहिँ गरेको हो. तर हाइड्रो पावर सेक्टर तपाईँको बनिसकेपछि यति ट्रान्सपारेन्ट छ है. जस्तो म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, एउटा जलविद्युत थियो, राम्रै नाफा गरिदिएको अवस्था थियो, अनि मैले ब्याङ्कलाई भने एउटा गाडी किन्नु पऱ्यो होइन, 1.5 करोड गाडी चाहिँ किन्नु पऱ्यो. ब्याङ्कले मानेन, ब्याङ्कले मलाई तपाईँको 24 लाखको गाडी किन्न लगायो, 24 लाखको गाडी. जबकि त्यो कम्पनी नाफामा छ, त्यसको सेयरको मूल्य राम्रो छ, म नाउँ लिन चाहन्न अहिले है. तर ब्याङ्कले मलाई कन्ट्रोल गरिदिएको भने यहाँ चाहिँ म गाडी साडी नकिन्नु, अब यो यो बलेर किन्दै भइहाल्छ नि 24-25 लाखमा, तपाईँको कर्मचारी चढ्ने हो, तपाईँ किन चढ्ने होइन. ल हेर्नुहोस् त, यति कन्ट्रोल छ कि तपाईँको, र यति ट्रान्सपारेन्ट छ. तपाईँले उद्योगमा जस्तो बिक्री तलमाथि गर्न सक्नुहुन्न, कच्चा मालमा मूल्य अभिवृद्धि गर्न सक्नुहुन्न, ओभर इन्भेस्टिङ गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न. खालि अहिले यो कन्स्ट्रक्सन पिरियडमा अलिक ट्रान्जेसन हुन्छ, त्यो ट्रान्जेसनमा अलिकता केही चलाख लगानीकर्ताले चाहिँ आफूलाई बचाएर अरूलाई फसाएको 2-4 इक्जाम्पल छन्, त्यसले गर्दा हाइड्रो पावर अलिक बदनाम भयो. जस्तो पछिल्लो समय नै हेर्ने हो भने, जस्तो दिव्येश्वरी हाइड्रो पावरका अनियमितताहरू बाहिरी, पाँच थर हाइड्रो पावरले चाहिँ भनौँ न यो वित्तीय विवरणहरू नै गलत, इपिएस नै गलत निकालेको भन्ने पनि देखियो. सिलीमा हाइड्रो पावरमा कुनै बेला धेरै लगानीकर्ताहरू डुबे, त्यो हिसाबले पनि हाइड्रो पावर भन्ने बित्तिकै मान्छेको नजर नै नेगेटिभ भइदिएको. त्यो त होइन, त्यो त्यो त अमेरिकन भएको थियो नि तपाईँको. अमेरिकामा तपाईँको वान अफ द बिगेस्ट ब्याङ्कहरू फ्लड गरेर तपाईँको जमिनमा आएका छन् होइन. इनर्जी कम्पनी हेर्नुहोस् त, एनरोन भन्ने कस्तो थियो, संसारभरि जलविद्युत जलविद्युत लगायत न्युक्लियर लगायत सम्पूर्ण है लाखौँ लाख मेगावाट जल के अरे एनर्जी उत्पादन गरिरहेको उद्योग तपाईँको एनरोन तपाईँको 1 महिनामा तपाईँको सडकमा आइपुग्यो है. यो जहाँ पनि हुन्छ है, रेगुलेसनको काम हो कि तपाईँको त्यो होइन. जस्तो कुनै कुनै अब 2 थरीको हुन्छ यसमा तपाईँको, एउटा वित्तीय वितरणलाई तपाईँको बिगारेर देखाउने त्यसलाई त म भन्छु जेल हालिदिनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई जेल हालिदिनुपर्छ होइन. किनभने उसले त सार्वजनिक गरेको चिज. दोस्रो के हुनुपर्छ भने, मैले अहिलेको कम्पनी ठिकै ठिकै छ, फोकस नै भयङ्कर लामो देखाएँ, तर त्यो आएन. किन आएन उसलाई सोध्नु पऱ्यो नि, त्यो त धितपत्र बोर्डले सोध्नु पऱ्यो, उसको काम होइन होइन. यतिभन्दा तलमाथि भयो भने यो कारवाही हुन्छ भने नियम बनाउनुहोस् न होइन, तब ऊ कसस हुन्छ नि. जस्तो ब्याङ्कमा
सिओलाई एकदम रिक्स हुन्छ बोर्डमा रिपोर्टिङ गर्नलाई, कति नाफा आउँछ यो पालि भन्दा उसले चाहिँ अलिक घटाएर भन्छ कि होइन, ऊ रिक्स लिँदैन. तर हाइड्रोपावरमा के छ तपाईँको हेर्नुहोस् त, अब लेखा परीक्षण नभएको फोकास चाहिँ यति हाई गरेर राखेको हुन्छ है जुन त. अनि कोही कोही हाइड्रो पावर चाहिँ कस्तो हुन्छ भने, जस्तो बुटल पावर कम्पनीको एक्जाम्पल लिउँ होइन, 2000 गएको जुलाईमा खिम्तीको सेयर तपाईँको को नाफा गयो कति कति, तपाईँको 75-80 करोड बिपिसीको नाफामा 75 करोड त खिम्तीको सेयरबाट आउँथ्यो नि, किन 21 रुपियाँको पिपिए थियो नि. अब 21 रुपियाँको पिपिए अहिले कति छ, 2 रुपियाँ छ, त्यो पनि टेम्पोररी, त्यो पनि 1 रुपियाँ 50 पैसाभन्दा बढी हुँदैन. अब 21 रुपियाँको पिपिए बिपिसीको 1 रुपियाँ 50 पैसामा पुगेपछि यो यो सालको चाहिँ डिभिडेन्ड चाहिँ ठिकै आउला, यसपछिको डिभिडेन्ड के आउँछ त है, आउँदैन, 20% पनि आउँदैन. यानि पहिला 100 दिन्थ्यो 100 रुपियाँ थियो भने अहिले 20 पनि आउँदैन. यस्ता चिज चाहिँ फोकस गर्न कम्पलसरी गर्नुपर्छ धितोपत्र बोर्डले. उसले के भन्नुपर्छ भने, तिम्रो 5 वर्षमा 10 वर्षमा हुने ड्रास्टिक चेन्जहरू, जस्तो मैले भने इन्द्रावतीको याङ्दै लागेको पानी ल्यायो भने के हुन्छ त, 8 महिना त जलविद्युत चल्दैन नि त्यसपछि त. नेसनल हाइड्रो जस्ता कम्पनी त कम्पनी होइन, कम्पनी राम्रो, कम्पनी फ्री भइसक्यो, ऋण मुक्त भएपछि त्यो कम्पनीको इपिएस त कहाँ पुग्छ भन्नुहोस् त, 12-14 करोड रुपियाँ त कमाइ छ नि त्यसको त होइन, सालको कमाइ छ, कहीँ केही तिर्नु पर्दैन है, सालमा 1 करोड भयो तपाईँको खर्च चलिहाल्छ है. तर के भइदियो त, नयाँ भवितव्य आइपुग्यो, याङ्दे लागेको पानी तपाईँको काठमाडौँ आउने भयो होइन, याङ्दे लागेको पानी आउन साथ त्यहाँ जाने पानी हुँदैन, 8 महिना 8 महिना प्रोडक्सन नभएपछि अनि के बाँकी रहन्छ त्यसपछि होइन. बिबिसीको तपाईँको त्यस्तै भयो, गएको जुलाई 11 तपाईँको खिम्तीको सेयर गयो. यस्तो फोकासहरूलाई धितोपत्र बोर्डले फोकस गर्न लाउनुपर्छ र त्यसको पेनाल्टी हाई राख्नुपर्छ होइन, ताकि प्रमोटरलाई थाहा छ त्यो त उसले के गर्छ, उसले भन्दैन त उसले के गर्छ, पहिले एफपिओ निकाल्छ, पहिले उसले एफपिओ निकाल्छ, सबलाई फसाउँछ है, ठुला ठुला कम्पनीले फसाउँछन् है. त्यसपछि के गर्छ, जब त्यो थाहा हुन्छ अनि सेयरको दाम त सबै तल आउँछ. यो चाहिँ कमजोरी चाहिँ लगानीकर्ताको होइन, कमजोरी ठग्ने मान्छेको होइन, कमजोरी धितोपत्र बोर्डको हो, नियामकको बोर्ड हो. नियामकले चाहिँ अलिकति टाइट गरिदिने हो भने, यी कुराहरू बाहिर सुनाइदिने हो भने प्रब्लमहरू होइन. फोकस गरेको आम्दानी 80% तल माथि भन्दा हुँदैन भनेर एउटा आइडिया त हुन्छ नि होइन. र यो ब्याङ्कले तपाईँको 4 अर्ब कमाउने फोकस गरेको छ भने 4.5 जाला 3.5 जाला 2 त आउँदैन नि, 1 त आउँदैन नि, 1 आउँछ भने त्यहाँ बदनियत हो नि त्यो ताकिरमा त होइन. त्यसोमा धितोपत्र बोर्डले एउटा नीति नियम ल्याउनुपर्छ कि फ्युचर फोकसलाई कसरी मोनिटर गर्ने एउटा नीति ल्यायो भने, मलाई के लाग्छ भने यस्ता भविष्यमा आउने भवितव्यबाट सेयरको मूल्यमा चाहिँ कमी कमजोरी आउने चिजमा चाहिँ लगानीकर्ता फस्न पाउँदैन. यस्तै बदनियत राख्दा राख्दै गरेका मान्छेहरूलाई धितोपत्र बोर्डले कारवाही गर्न नसक्दाखेरि चाहिँ हाइड्रो पावरलाई हेर्ने नजर बिग्रेको होइन. हाइड्रो पावरको अहिलेको प्लस पोइन्ट के हो भने, ब्याज के कमी हो तपाईँ मान्नुहोस् है. अब हाइड्रो पावरलाई गाली पनि धेरै नगर्नुहोस्, आज बत्ती आएछ यी हाइड्रो पावरले गर्दा बत्ती आएको है. अब गएको 15 वर्षमा निजी क्षेत्रले 115 वर्षमा नगरेको 112 वर्षमा नगरेको सरकारी हामीले जितिदियो है. यी सबै चिज राम्रा छन्. फेरि लगानी हेर्नुहोस् त, नेपाल सरकारको हाइड्रो पावर तपाईँको 30-35 करोड भन्दा प्रति मेगावाट भन्दा तल बनेकै छैन, तर निजी क्षेत्रको तपाईँको 20 करोड एभरेजमा 18 करोड एभरेजमा बनेको अवस्था छ भने उसले के गर्यो होला त्यो बिचरा, कति नै गर्यो होला त. त्यस कारण जुन सङ्ख्या छ त्यो सङ्ख्या ठुलो छ है, त्यसमा फेरि सत्यता नभएको होइन. दुधले धोएको सम्पूर्ण सेक्टर ब्याङ्किङमा नै छैन, पोलिटिक्समा नै छैन, हाइड्रोपावरमा पनि छैन है. तर मलाई लाग्छ 90-95% लगानी प्रमोटरहरू चाहिँ जेन्युन रूपमा अगाडि बढेका छन्, तर हाइड्रो पावर सेक्टरमा भनौँ न केही मान्छेहरू चाहिँ अलिकति गलत काम गर्दाखेरि समग्र बजार चाहिँ घमिलिएको छ. पक्कै पक्कै. ब्याङ्किङ सेक्टर पनि त्यस्तै थियो बाबा, ब्याङ्किङ सेक्टर पनि तपाईँको कामै नलाग्ने ब्याङ्कको सेयर तपाईँको 3500 रुपियाँ थियो कुनै बेला होइन. जब मान्छेले बुझे अहिले त छुट्या नि, राम्रो ब्याङ्क कुन हो न, त्यसरी यो जबसम्म यो लगानीकर्ताले यो छुट्याउन सक्दैन, सबैले के गर्न सक्दैन कि. धितोपत्र बोर्डले केही नियमहरू ल्याउला, कन्ट्रोल गर्ला, सबै गर्ला, त्यसले पनि पुग्दैन. अब हाइड्रो पावर नयाँ सेक्टर भएको हुनाले केही समय बुझ्न टाइम लाग्छ. ब्याङ्कलाई राष्ट्र ब्याङ्कले तह लगायो हाइड्रो पावरलाई कोही पनि तह लगाउने भएन. होइन, हाइड्रो पावरमा अहिले तपाईँको अब तपाईँको काकासँग सेयरको कुरामा हेर्नुहोस् त, उहाँले स्पष्ट भनिदिनुहुन्छ यो हाइड्रो पावर यस्तो यस्तो भनेर 2-4 वटाको नाम लिनु भएको छ, स्पष्ट हो है. अब त्यो के छ भने नयाँ सेक्टर भएर कि तपाईँ हेर्नुहोला,
यसपछि आउने के अरे घट्ने सेयर बजार त्यसपछि बढेको सेयर बजारमा हाइड्रो पावर परिपक्व भइसक्छ. त्यो एक फेज चाहिँ तपाईँको इन्डियामा त्यस्तै थियो कुनै बेला, होइन, जे सेयर किन्ने फाइदा हुन्छ भन्थ्यो त हुँदैन थियो, होइन, कतिमा घाटा खायो मान्छेले. त्यस कारण चाहिँ सेयर बजारमा लगानी गर्दा के हुन्थ्यो पहिला तपाईँको, होइन, 1990 2005 लगानी गर्दा चाहिँ फाइदा भइहाल्छ, है, आइपिओ किने चाहिँ फाइदा भइहाल्छ, राइट इस्यु किने चाहिँ फाइदा भइहाल्छ. त्यो त अवस्था रहेन नि. लगानीकर्ता सक्षमहरू आएका छन् है, धेरै फास्ट ट्र्याकमा तपाईँको लगानीकर्ताले बुझेका छन् अहिले है. तर मलाई के लाग्छ, अब धेरै समय लाग्दैन, अब 5-7 वर्षमा सबै सेक्टर तपाईँको परिष्कृत भएर जान्छ. यो सेक्टरमा यस्तो भयो राम्रो, यस्तो भयो नराम्रो भन्ने कुरो बुझिहाल्छ. हाइड्रोमा अहिले लगानीकर्ताहरू चाहिँ कति ठिक कतिको जेन्युइन डिसिजन वा के हो? होइन, हाइड्रोमा यस्तो छ, अब एउटा हाइड्रो पावर लगानीकर्ताले कस्तो गुमाएको हुन्छ भने, भनौँ मैले कुनै जलविद्युत बनाउनु छ भने मैले तपाईँको 7 वर्ष अगाडि लाइसेन्स लिएको हुन्छु. 7 वर्ष खर्च गर्दा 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 6-7 वर्षपछि निर्माणमा लान्छु. अर्को तपाईँको 3-4 वर्ष लाग्छ, होइन, 11 वर्ष लाग्यो. 11 वर्षपछि मैले सेयर बेच्दा कतिमा बेच्छु? सेमा बेच्छु, किन मलाई बुक बिल गर्ने मौका छैन, त्यसमा सेलाई बढाउने मौका छैन. यानि त्यो जो लगानीकर्ता सेमा किनेको छ, यदि उसले राइट हाइड्रो पावर किनेको छ भने त उसले त 250 ब्याजसम्म 250 पुगेको सेयर चाहिँ सेमा आयो नि त, होइन, त्यो त हेर्नु पऱ्यो नि. त्यस कारण त्यो प्लस पोइन्ट छ पहिला है. तर जति पनि हाइड्रो पावरको कस्ट, र मेटेरियल कस्ट भनेको ब्याज हो है, जुन तपाईँको पहिलो 6-7-8 वर्ष हेभिली लाग्छ, र केही वर्ष तपाईँको यस्तै हाइड्रो पावर मात्रै बजारमा छन्, चाहे मेरो भन्नुहोस् चाहे कसैको भन्नुहोस्, हामीले गरेको 3 वर्ष भयो, 5 वर्ष भयो, 2 वर्ष भयो, कोही आउँदैछ, सबैको लोन तपाईँको म्याक्सिमम् 75% 80% त्यसको ऋण भएको हुनाले अहिले ब्याज घटेर इपिएस राम्रो आयो, होइन, ब्याज बढ्यो भने त इपिएस त तल आउँछ नि. त्यो अवस्थामा मलाई के लाग्छ भने हाइड्रो पावरमा ग्रेजुअली चाख्दै जाने, तर जति अलि ऋणमुक्त भएका छन्, होइन, अलिकति सस्तोमा बनेका छन्, त्यस्ता योजनाले तपाईँको प्रतिफल फेरि सजिलैसँग ब्याङ्कभन्दा बढी दिन्छ इपिएस हाइड्रो पावरले दिन्छ, तपाईँले चुज गर्न जान्नुभयो भने. त्यस्तो अहिले एउटा हाइड्रो पावर कम्पनीकै स्क्रिप्ट एकदम चर्चामा छ, अप्पर तामाकोशी, जसको निर्माण लागत पनि धेरै बढिसकेको छ, समय पनि धेरै बढिसकेको छ. अब अन्तिम चरण त भनेको छ, तर अन्तिम चरण भनेको पनि 1-2 वर्ष भइसक्यो, होइन. अप्पर तामाकोशीको सेयर एकदम भाउ धेरै माथि छ, यो चाहिँ ठिक भइरहेछ कि गलत भइरहेछ? तपाईँ विज्ञ भएको हुनाले तामाकोशी नेपाल सरकारले, म बुटल पावर कम्पनी मैले लिँदाखेरि तिमीहरूले बनाइदिनु पर्यो, नोभिजन ल्याएर भने हामीलाई जिम्मा दिएको थियो. हामीले त्यति बेलै है, त्यति बेलै 309 मेगावाट बनाउन हामीलाई चाहिँ करिब करिब 48 अरब पैसा लाग्छ कम्तीमा 309 मेगावाट बनाउनलाई. तर 605 डिजाइन गर्ने अनि यसलाई 309 बनाउने अनि ग्रेजुअली 456 लाने त्यसपछि 605 लाने भनेर हामीले चाहिँ यसको इस्टिमेट दिँदाखेरि नेपाल विद्युत प्राधिकरणमा हाकिमहरू आउनुभयो. उहाँले हामीलाई के भन्नुभयो, हामी 36 अरबमा बनाउँछौँ, त्यो पनि 456 बनाउँछौँ. हामीले भन्यौँ त्यति बेला सम्भव छैन, बन्दै बन्दैन, सम्भव छैन है. तर उहाँको के जान्थ्यो, हामीले लिएर गएको भए हाम्रो गोजी मात्रै जान्थ्यो, हाम्रो घरखेत जान्थ्यो. उहाँको त अब आफ्नो जागिर गयो, उहाँ चाहिँ रिटायर भएर चाहिँ सचिव भएर निस्किनु भयो, त उहाँको त केही पनि गएन है. उहाँले 36 अरब राख्नुभएको. अनि 36 अरब राखेपछि च्यालेन्ज के भयो भने, जब 36 अरबमा बन्छ यति राम्रो प्रोजेक्ट, यसको त पिपिए त एकदम सस्तो हुनुपर्छ भन्ने कुरा आयो. अनि 3 रुपियाँ प्लस 10 पैसा कति चान्समा यसको पिपिए भयो, होइन, कमसेकम 4-80 र 8-40 पिपिए गरेको भए यो प्रोजेक्ट आज सर्भाइभ गर्थ्यो. तामाकोशी अति राम्रो प्रोजेक्ट हो, अति विश्वको वान अफ द बेस्ट प्रोजेक्टमा आउँछ, किनभने दुईवटा नदीको बेसिन तपाईँको सँगसँगै खिएको हुन्छ र तपाईँले हेड पाउनुहुन्न. यसमा के छ, तपाईँको लामा बगर चाहिँ फेरि पछि चाहिँ ल्यान्डस्लाइड भएर माथि आएको हुनाले ठुलो हेड पाइएको अवस्था छ, होइन. त्यो अवस्थामा तामाकोशी एकदम राम्रोसँग चल्छ, इन्जिनियरिङ फ्यान्टास्टिक छ. म त करिब 8-10 चोटि पुगिसकेको अवस्था छु. तपाईँ कहाँ आउनु अगाडि पनि तामाकोशीकै न्युज हेर्दै थिएँ. पानी चाहिँ हिजो भर्यो, 180 बाल प्लेसेसम्म चाहिँ 180 मिटरसम्म हिजो पानी भरेको अवस्था छ. तर समस्या के छ भने, यसको पिपी यति तल्लो भावमा छ कि, र ब्याज तपाईँको नेपाली ब्याङ्कबाट ल्याएको छ. अब यसलाई बचाउन के गर्नु पऱ्यो भने, यदि यो नेपाली ब्याङ्कको ब्याजलाई यदि विदेशी ब्याङ्कमा कन्भर्ट गर्न सक्यो भने, होइन, नेपाल सरकारकै संस्था नेपाल विद्युत प्राधिकरण भएको हुनाले गऱ्यो भने फेरि यसको प्रतिफल मजासँग बढाउन सकिन्छ, होइन. नेपाली संस्थाकै 11% ब्याज अनि तपाईँको 3 रुपियाँ 10 पैसा पिपिएमा चाहिँ यसले प्रतिफल दिन त सक्दै सक्दैन. आजको मूल्य हेर्दाखेरि चाहिँ यो ओभर भ्याल्युड हो कि के? होइन, 36 अरबमा बनेको भए यसको सेयरको दाम 1500 इजिली राख्न सकिन्थ्यो, किन म नै तामाकोशीमा चाहिँ लगानी गर्नुपर्छ भनेर सञ्चयकोष पुगेको थिएँ. मै थिएँ उहाँको एडभाइजर त्यति बेला, दूरसञ्चारमा मै पुगेको थिएँ. कर्मचारीहरूले मलाई सोध्थे, ए भाइ, यो सेयर त जतिले नै लिऊ, तिमी नलिएको मलाई बेच,
यो 1500 पुग्छ म तिमीलाई 200-300 किनिदिन्छु भनेर म भन्थेँ. अनि धेरै कर्मचारी म कहाँ आएँ, सरले त्यस्तो भन्नुभएको थियो, सरको प्रेजेन्टेसन नि यो हो सर, सरले त 1500 फोकस गर्नुभएको थियो. मैले के भने, 36 अरब, 36 अरबमा भन्छ भने यो पिपीमा पनि 1500 दाम पुग्छ. त्यति राम्रो प्रोजेक्ट थियो. तर अहिले त लागत धेरै बढ्यो, लागत त अति बढ्यो नि, लागत अति बढ्यो है. अब लागत त सायद 90 अरब जति छुन्छ होला है. 90 अरब छुँदा कस्तो हुन्छ तपाईँको भने, ब्याजको लोड है, किन थुप्रो ब्याज आयो नि फेरि, यो ब्याजको लोड यति हेभी आउँछ है, त्यसले गर्दा तपाईँको यो यो अहिलेको 3 रुपियाँ 10 पैसा पिपीएले मलाई 3-10 जस लाग्छ, मलाई 3-40 कति लाग्छ, यसले धान्दैन. चिलिमे सफल किन भयो, 8 रुपियाँ 30 पैसा पिपीए पायो होइन. चिलिमे सफल भएको तपाईँको त्यो अरू कुनै कारणले होइन, फर्स्ट कारण पिपिए हो है. भनेको अहिलेकै स्थितिमा चाहिँ अपर तामाकोसीको यो मूल्यमा सेयर रिस्की हो. टु बिग रिक्स. तपाईँले यदि ट्रेडिङ गर्ने भए 300 किन्नुहोस्, 400 बेच्नुहोस्, 400 बेच्नुहोस् 500 किन्नुहोस्, 500 बेच्नुहोस्. यदि तपाईँले होल्ड गर्न चाहनुहुन्छ भने यो सेयर त्यो दाममा बस्न सक्दै सक्दैन, धेरै तल आउने सम्भावना छ, धेरै तल आउँछ. ब्यालेन्स सिट हेर्नुहोस् न भाइ, 84 ब्यालेन्स सिट हेर्नुहोस् न होइन, ब्यालेन्स सिटै हुँदैन यसको. पिपी नै सस्तो भयो कि सर होइन. त्यो त्यो जुन हाकिम त्यति बेला हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरण भनेको, उहाँले जुन जिद्दी लिनुभयो हामीसँग है, यो बुटर पावर कम्पनी त नोभिजनले बनाउन सक्दैन, उहाँले 48 अरब भन्नुभएको छ, हामी त 36 मा 456 बनाउँछौँ भनेर जुन सरकारले च्यालेन्ज गर्नुभयो त्यो नै गलत काम भयो कि. र उसले के गर्नुपर्छ भने, अहिले भएको ऋणलाई है नेपाल सरकारसँग चाहिँ सहयोग मागेर यदि सस्तो ब्याजमा बाहिरको ऋण ल्याएर यसलाई कन्भर्ट गर्न सक्यो भने उसले धेरै पैसा बचाउन सक्छ ब्याजमा र प्रतिफल बढाउन सक्छ. भनेको आजकै दिनमा यो लागतमा चाहिँ यो सम्भव छैन, यसले केही पनि पे गर्दैन, यसले केही पनि पे गर्न सक्दैन. यस्ता हाइड्रो पावर कम्पनीहरूको सङ्ख्या चाहिँ कति छ नेपालमा? 10% होइन, यस निजी क्षेत्रले नबुझेर कस्तो हुन्छ तपाईँले भने, सुरजी यो घर स्टुडियो बनाउँछु भने तपाईँसँग जम्मै हुन्छ कि, तपाईँले 3D पनि हेर्न पाउनुहुन्छ कि. जल विद्युतमा कस्तो हुन्छ भने, भन्छ नि हाम्रो बाजेहरूले, दरबार र खोलाको छेउमा नबस्नु, तँलाई बगाउँछ, तँलाई सिद्ध्याउँछ भन्छ नि है. त्यो सत्यता छ कि त्यसमा अलिकता है. के सत्यता छ भने, तपाईँ खोलामा परिकल्पना गर्नुहुन्छ, यति बाढी आउला, यति ढुङ्गा आउला, यति बालुवा आउला, यसरी छानौला है, अनि त्यो पानी सफा पानी लैजाउँला. तर बाढी कस्तो आइदिन्छ, त्यो एउटा 10 गुणा ठुलो आइदिन्छ, पानी सुकेर गइदिन्छ है. यी सब पानी नै पर्दैन, सुक्खा लाग्छ. यी सबै चिज तपाईँको कन्ट्रोलमा नभएको हुनाले, नबुझ्ने लगानीकर्ताले जलविद्युतमा लगानी गर्दाखेरि जहिले पनि धोका खाएछन्. हामीले पनि सुरु सुरुमा गरेको लगानीहरू धोका खाएको अवस्था छ. म तपाईँलाई नामै लिएर भन्छु, बोटल पावर कम्पनीको खुदी प्रोजेक्ट होइन. बोटल पावर कम्पनी जस्तो धन्य अब 50 वर्ष पुरानो कम्पनीले डिजाइन गरेर गरेको प्रोजेक्ट खुदीमा 3 चोटि बाढी आइसक्यो. के भयो त, डिजाइन गल्ती हो होइन. त्यो सिक्ने क्रम कहिले पनि सिकिन्न, अहिले पनि मैले सिकिसकेको छैन, अझ सिक्ने क्रममै छु. त्यसमा मलाई के लाग्छ भने, यी 5-10% कुनै बदनियतले, कुनै यस्तै कस्ट बढेर तामाकोसी जस्तो, कुनै तपाईँको भवितव्य परेर जस्तो खिम्तीको सेयर चाहिँ अब 2 रुपियाँमा पिपिए गर्नु पऱ्यो, 21 रुपियाँको मूल्य खत्तम भयो नाफा. त्यस्तै याङ्री लागेको पानी जान्छ मेलम्चीमा होइन, त्यसको फेरि केही पनि मुनाफा आउँदैन इन्द्रावतीमा है. यस्तो चिजले गर्ने भाग मलाई के लाग्छ भने, बढीमा 10% प्रमोटरहरू चाहिँ अलिकता स्मार्ट, म फेरि बदनियत पनि भन्दिनँ, मलाई म स्मार्ट भन्छु, स्मार्ट छन् होइन. यो खेल्ने दिन धेरै छैन. अब लगानीकर्ताले बुझिसके, आज त कुनै बेला इक्विटी माग्न जाँदा तपाईँको लाइन लागेर इक्विटी आउँथ्यो, आजकल हाइड्रो पावरमा इक्विटी आउँदैन. हामी जस्तोमा इक्विटी अहिले पनि आउँछ, अहिले पनि मैले चाहे भने म अर्को 20-30-50 मेगावाटको इक्विटी उठाउन सक्छु, किनकि मसँग साथीभाइ विश्वास गरेर आउँछ है. र लगानी गर्दा के गर्नुपर्छ तपाईँले भने, यदि तपाईँ प्राइमरी लगानीकर्ता हो भने पहिला हेर्नु पर्यो, यो मान्छेले जलविद्युतमा कमाएको छ कि छैन, पहिलोमा गुमाएछ, दोस्रोमा गुमाएछ, तेस्रोमा मलाई भन्न आएछ, कहिले पनि नलगाउनुहोस्. पहिलो पनि कमाएछ, दोस्रोमा अलिक बिग्रिएको थियो, तेस्रोमा पनि राम्रै छ होइन, लगाउनुहोस्. दोस्रो सोध्नुहोस् उसलाई, तपाईँले कति लगाउनुहुन्छ, तपाईँले मलाई 2 करोड लगा भन्नुभयो, आफूले कति लगाउनु भएको छ. कति मूर्ख छन् भने, आफूले लगाएछ 2 करोड, उसँग चाहिँ अब 200 करोड रुपियाँ पब्लिकसँग के अरे उसँग उठाइसक्यो होइन. अर्को नयाँ ट्रेन्ड आएको छ अहिले, यो राइट इस्यु निकाल्ने, यो राइट इस्यु निकाल्न कन्ट्रोल गर्न हुँदैन. यदि उसले जलविद्युत बनाउन लाग्छ, उसले प्रतिफल दिन सक्छ भने, किन कुनै पनि बिजनेस भनेको बाइसाइकल हो, तपाईँले चलाएसम्म त्यो अगाडि बढ्छ, जति बेला रोक्नुहुन्छ उद्योग रोकेपछि ढल्दैन. अहिले कोभिडले सबैले ढालेको अवस्था छ होइन, जलविद्युत पनि त्यस्तै अवस्थाको हो. तर जलविद्युत यति सेफ छ नि तपाईँको, बनिसकेपछि त्यसमा तपाईँको तलमाथि 1 पैसा गर्ने ठाउँ छैन. मैले तपाईँलाई एक्जाम्पल दिएँ, म नाफा भएको कम्पनीले 1 करोडको गाडी किन्छु भन्दा ब्याङ्कले मलाई 24 लाखको किन्न लगायो, त्यति कन्ट्रोल छ है. त्यस कारण यो धेरै सेफ हुँदै जान्छ अब आउने भविष्यमा.
भनेको विशेष गरी हाइड्रो पावरका सेयरहरू किन्दाखेरि यति एटलिस्ट यति कुराहरू स्टडी गर्नु पऱ्यो. धेरै छैन, तिन चारवटा स्टडी गऱ्यो भने होइन हामीलाई ढाकेर भन्न लगायो भने हामीले स्पष्ट भनिदिन्छौँ. अब जलविद्युतमा मैले त के भन्नुपर्ने, ए यो त सुन फल्ने हो आउनुहोस् भन्नुपर्ने, मैले ढाँट्नुपर्ने है. म ढाँटिरहेको छैन, सुन फल्दैन, कुनैमा फल्छन् फेरि नफल्ने होइन. जस्तो अहिले मिश्री खोलामै सुन फलिरहेको अवस्था छ होइन, 3.5 करोड मेगावाटमा बन्यो मिश्री खोला. कोभिडले गर्दा अलिक ढिलो भयो पनि तपाईँको राम्रो इक्जाम्पल भएको छ होइन. त्यस्ता गुड इक्जाम्पल पनि छन्, तामाकोसी गुड इक्जाम्पल हुन सक्थ्यो होइन, हुन सकेन. अब चिलिमीमा सबैभन्दा बढी पैसा कमाउने मै हुँ, चिलिमीमा सबैभन्दा बढी पब्लिक सेक्टरबाट पैसा कमाउने व्यक्ति मै हुँ. अनुभव कमाएँ मैले, कसरी कमाए त मलाई थाहा थियो यसको इपिएस बढेको बढेको गर्छ है. मैले हाइड्रो पावरको सेक्टर तल आउँदा उसलाई पनि खिचियो, तर चिलिमी आज पनि अन्न भ्यालु सेयर हो. 271 मेगावाटको योजना तपाईँको 16-17 करोड पर मेगावाटमा बन्दैछ, आउने 1-1.5 वर्षमा सबै सकिन्छ. त्यसपछि के हुन्छ, त्यहाँ चिलिमी लङ टर्म सेयर होइन. तपाईँले राख्न सक्नुभयो भने यसले तपाईँको प्रतिफल दिन्छ राम्रै. त्यसमा सबै हाइड्रो पावरले गाली गर्न मिल्दैन, ती 5-10% बिग्रेको हाइड्रो पावरले अरूलाई बदनाम गराएको अवस्था हो. अप्पर तामाकोसी चाहिँ अहिले होल्ड गर्ने सेयर होइन. तामाकोसी अहिले होल्ड गऱ्यो भने कुनै पनि मान्छे त्यो व्यक्तिले कमायो भने म के भनौँ, अब म चाहिँ फेल खाएँ हुन्छु. प्रसङ्ग बदलौँ, जस्तो नेपालको सेयर बजारमा एकदम धेरै तपाईँहरू जस्ता ठुला लगानीकर्ताहरूलाई लाग्ने एउटा आरोप के हो भने, तपाईँहरू सेयर कर्नरिङ गर्नुहुन्छ, इन्साइडर ट्रेडिङ गर्नुहुन्छ, आफू कमाउनुहुन्छ, सानालाई डुबाउनुहुन्छ. ठुला लगानीकर्ता दुई थरीका छन्, एक थरी लगानीकर्ता म जस्तो, जसको मेरो आफ्नो डेस्क छैन, कुनै इन्भेस्टमेन्ट कम्पनी छैन, कुनै ब्रोकर मार्फत मैले धेरै चाहिँ सेयर चाहिँ खेल्ने काम गर्दिनँ र ट्रेड गर्दिनँ है. मैले कहाँबाट कर्नरिङ गर्ने छन्, केही साथीहरू छन् जसको ठुलो लगानी छन्, इन्भेस्टमेन्ट कम्पनी खोलेका छन्, आफ्नो सब्सिडरी खोलेका छन, त्यो कम्पनीले तपाईँको दिनरात 9-11 बजेदेखि 3 बजेसम्म किनबेच गरिरहेको हुन्छ. त्यस्ता गरेको केही सेयरहरू त बजारमा नाउ नलिकन आएकै अवस्था छ होइन. इपिएस जिरो माइनस भएको अवस्थामा सेयरको दाम 2000 माथि भएका सेयर कम्पनी पनि छन् नि, तर टिक्न सक्दैनन्. किन थोरै सेयर भए पनि तपाईँको जब भाउ बढ्छ नि, सेयरको सेयर 2000 पुग्छ होइन, तपाईँको 1 अरबको लगानी त 20 अरब हो नि. 20 अरबको सेयर बिक्रीमा आएपछि तपाईँले धान्न सक्नुहुन्छ, धान्न सक्नुहुन्न. यो टेम्पोररी हो, तपाईँ हेर्नुहोस् त्यस्तै सेयरहरू अहिले क्रमशः 2000 अठार सयबाट 1600, 1600 बाट 1200 झर्दै आएको अवस्था छ. तर त्यस्तो तपाईँको ट्रेडिङ गर्नेले कमाउँछन् है, हाम्रो लागि चाहिँ त्यस्तो सेयरमा इन्ट्रेस्ट हुने त यही भएर होला. धेरैजनाले चाहिँ यो सेयर बजार भनेको तपाईँहरू जस्ता ठुला खेलाडीका लागि हो, सानाका लागि होइन पनि भन्छ. होइन होइन, ठुला पनि थुप्रै चिप्लेका छन्, कस्ता कस्ता ठुला खेलाडीहरू अहिले सडकमा छन्, नाउ नलिउँ. योभन्दा पहिलाको तपाईँको बियरिस ट्रेडमा कल्पना गर्नुहोस् त, अरबपतिहरू सडकमा आए, अरबपतिहरू कोही बल्ल बल्ल बाँचे, कोही तपाईँको सडकमा आएर अहिलेसम्म उठ्न सकेको छैन. त्यस कारण ठुला लगानीकर्ता पनि यसरी चिप्लिन्छन्, यसरी चिप्लिन्छन्, माउन्ट एभरेस्टबाट सिधै काठमाडौँ आइपुग्छ. त्यस्तो पछिल्लो समय भनौँ न, सेयर बजारमा उक्सिन नसकेकाहरूलाई तपाईँको केही टिप्स? होइन, यस्तो हो, सेयर बजार भने कस्तो हो तपाईँको भने, भेरी इजी के, सानो स्केलबाट होइन, 5000 रुपियाँ लिएर अगाडि बढ्न सक्नुभएको हुनाले प्रत्येक नेपाली, प्रत्येक बहिनीहरू, तपाईँहरू, हामी सबैले लगाउनुपर्छ, ठुलाले पनि सानोले पनि. हामी ठुलाले किन लगाउने भन्दाखेरि एउटा प्रोफिटको मोटिभले गर्दाखेरि फर्स्ट. सेकेन्ड के छ भने, अब मलाई पैसा चाहियो, मलाई एउटा राम्रो प्रोपर्टी सेलमा आयो, वा कुनै हाइड्रो पावरको चाहिँ चलिरहेको हाइड्रो पावरको सेयर चाहिँ सस्तोमा मलाई चाहिँ बिक्रीमा आयो, कहाँ म ब्याङ्कर रिङले राख्ने, ए 50 करोड बेच्दै भयो यार, 50 करोड 3 दिनमा आउँछ, म यता लगाउँछु. र म प्रायः जस्तो स्विच गर्छु, मेरो सफलता के हो, स्विचिङ हो कि. जस्तो अहिले म कुदेर बसिरहेको छु, अब 3000 हो कि, 3500 हो कि, वा यो 80% ब्याङ्किङ सेक्टर बढेर 4000 पो छुने हो कि होइन, त्यो म एनालिसिस गर्दैछु कि. त्यो एनालिसिसमा म के गर्छु, मसँग भएको पोर्टफोलियोमा 50% खाली गरिदिन्छु, जहाँबाट मलाई ठुलो पैसा आउँछ. र केमा लगाउँछु, म हाउसिङ गर्छु, म जग्गा किनेर राख्छु त्यो हाउसिङको लागि होइन, वा कुनै एसेटहरू उठाउँछु, वा कुनै नयाँ एउटा उद्योग सुरु गर्छु होइन, म फेरि उता जान्छु. अब अनि एउटा बियरिस ट्रेन स्टार्ट हुन्छ, अनि बियरिसमा म चुप लगाएर बस्छु, मेरो 50% बियरिसमा जान्छ होइन, फेरि यता मेरो चाहिँ बढिरहेको हुन्छ, मैले लगानी गरेको क्षेत्र चाहिँ बढिरहेको हुन्छ. म फेरि 4-5 वर्षपछि केही न कि त्यहाँको 50% पैसा निकालेर फेरि स्टक मार्केटमा ल्याउँछु. र मेरो प्रत्येक 5 वर्षमा म चाहिँ 50% मेरो इन्भेस्टमेन्ट स्टकको चाहिँ स्विच गर्छु, फ्रम वन सेक्टर स्टक टु अदर सेक्टर,
अदर क्यान बी मैले भनिहालेँ है बा ब्याक टु अगेन स्टफ भनेको स्पष्ट रूपमा बुझ्दाखेरि बुल बजारमा तपाईँ मार्केटमा छिर्नुहुन्छ बियर स्ट्रेन्डमा अरू बेरिसमा म बस्दैन बेरिसमा म व्यस्त भन्दा मैले शून्यमा बस्दै होइन हामी 50% बस्छौँ 50% बेरिसमा गएन हामीलाई फरक पर्दैन फेरि हामीलाई किन फरक पर्दैन सुधरजी भने हाम्रो मुनाफा त जम्मै अब जम्मै सेयरको दाम त हाम्रो त बुक भ्यालुमा के अरे इन्भेस्टमेन्टमा त -300 -200 भइसक्यो नि भने अब शून्य मूल्यमा गयो भने प्रफिटमा छौँ हामी त होइन प्रफिट बुक भइसक्यो हुनाले हामी अब बिग हाई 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 गेन हाई रिक्समा बस्छौँ हामी तर यो नयाँ लगानी गर्दा कहिले पनि हाई गेन हाई रिक्समा अरूको मूल्य चाहिँ मल्टिप्लाई भयो भनेर बस्नु हुँदैन अलिकति स्टेबल सेक्टरमा बस्नुपर्ने अवस्था छ नयाँ लगानी गर्दाले 80% जति पैसा तपाईँको ब्याङ्किङमा लाउने अहिले म ठाडे भनिदिन्छु 500 मुनि सेयर भएका ब्याङ्किङमा लाउने होइन उहाँलाई घाटा भयो भने थोरै घाटा हुन्छ नहुने भन्ने पनि छैन नाफा भए डबल हुनसक्छ किन ब्याङ्किङ सेक्टर बुम हुनै पर्छ हुनै पर्छ है फेरि अगाडि डिभिडेन्ड छ अगाडि निकै अगाडि र अलिकता सिक्नको लागि फिकै छ कति बेला कुनमा फेरि मौका आउँछ थाहा छैन जसले माइक्रो फाइनेन्समा लगाएन मौकै पाएन नि आज हेर्नुहोस् त माइक्रो फाइनेन्समा लगाउने मान्छे ब्याङ्कभन्दा बढी कमाए त्यसमा त्यसमा कोहीले अलिक खेलेको भए त सबैले किन्थे नि त्यसमा यो 20% जुन बाँकी छ 80% होइन त्यो 20% चाहिँ जलविद्युतमा 5-7% इन्सुरेन्समा 5-7% माइक्रो फाइनेन्समा 5-7% लगाइराख्यो भने त्यहाँबाट उसलाई धेरै फरक पर्दैन तर उसले बुझ्छ मार्केट होइन यता 80%ले उसलाई तपाईँको स्थायित्व दिन्छ जस्तो केही स्क्रिप्टहरू छन् जुन स्क्रिप्ट चाहिँ तिनीहरूले दिने रिटर्न खासै छैन होइन तर चाहिँ एकदमै धेरै मूल्य छन् दुईवटा कुरा हेर्नुपर्छ कि तपाईँको एउटा कुरा के छ भने आज एलन मक्सको सेयरले गर्दा ऊ विश्वको सर्वाधिक धनी व्यक्ति भयो एलन मक्सले आफ्नो सेयर बेच्न थाल्यो भने बाँकी रहन्छ र रहँदैन नि वारेन बफेट र एलन मक्समा फरक छ वारेन बफेटले अरूको पोर्टफोलियो ह्यान्डल गर्छ इभन बिल गेट हेर्नुहोस् त बिल गेटको तपाईँको अब माइक्रोसफ्टमा मैले मलाई याद भएछ 4-5-6% सेयर भागेको छ जम्मा जम्मै उसले बेचेर वारेन बफेट जस्तै तपाईँको पैसा निकालेर अरू कम्पनीमा लगायो र अहिले साँच्चै भन्यो भने विश्वमा सेवाको लागि उसले चाहिँ अब बिलियन्स डलर चाहिँ उसले खर्चेको अवस्था छ होइन तर उसको अवस्था त्यो छैन मुकेश अम्बानीको त्यो अवस्था छैन होइन त्यो अवस्थामा कस्तो उहाँले सेयर बेचेर जुन कल्पना गर्छ हाम्रो नेपाली लगानीकर्ताले मेरो दाम बढ्यो म चाहिँ अब अरबपति भएँ डलरमा होइन म चाहिँ अब यो बेच्छु भनेर कहिले पनि टिक्दैन त्यो टिक्दै टिक्दैन त्यस कारण चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ एउटा दिवा स्वप्न हो म चाहिँ सेयरको दाम बढाएर अरबपति बन्छु अनि पछि यो बेचेर चाहिँ कमाउँछु भन्ने कुरो बेकार कुरो हो त्यो गोठालो भएर बस्नुपर्ने अवस्था आउँछ यदि सेयर दाम बढेको कम्पनी चाहिँ मेजर प्रमोटर 90% होल्ड गर्ने प्रमोटरले बेच्न थाल्यो भने बजारमा 10% धान्नै सक्दैन त्यो तपाईँको क्र्यास भएर जान्छ अन्त्यमा नेपालमा नेप्से वा धितोपत्र बोर्ड वा नियामक कहाँनिर कमजोर भए वा उनीहरूले गर्नुपर्ने तर नगरेका कामहरू के छन् निकै छोटो समयमा है निकै छोटो समयमा यो गएको 10 वर्षमा तपाईँको यति धेरै सिस्टम डेभलप भयो त्यस कारण चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ पहिला होइन तर के छ भने अब भर्खर 2500-2700 नै छौँ बाबा होइन तपाईँ वरिपरिका छिमेकीको सेयर हेर्नुहोस् त बङ्गलादेशको हेर्नुहोस् इन्डियाको हेर्नुहोस् वा हङकङको हेर्नुहोस् चाइनाको हेर्नुहोस् धेरै माथि छन् नि धेरै माथि छन् नि होइन बााउन्सिङ इफेक्ट धेरै बढी छ नि त्यस्तो अवस्थामा मलाई के लाग्छ भने अब के गर्दा अहिलेको मार्केटलाई होइन अब ट्र्याक चेन्ज गर्नु पऱ्यो कि यिनीहरूले ट्र्याक चेन्ज भन्दा के हो त कस्तो इन्भेस्टर ल्याउने देशलाई लगानी चाहिएको छ यस एनआरएन उपेन्द्र महतोको सम्पत्ति कति छ धेरै धनी छ अरबपति हुनुहुन्छ रसामा लगानी गर्नुभएको छ बेलारुसमा नेपालमा उसलाई किन अट्र्याक्सन नगर्ने भने एनआरएनलाई तपाईँको ओपन प्लेटफर्म दिनु पऱ्यो सेयरमा लगानीको लागि एनआरएनको संस्थालाई ढाकेर ल भाइ तिमीहरूले पुँजी पनि ल्याऊ तिमीहरू पनि कमाऊ होइन ठिक छ तत्काल फिर्ता लान गाह्रो हुन्छ भने नियम बनाइदिउ न 5 वर्ष फिर्ता लानु पाइन्न भने नियम बनाइदिउँ होइन हामी त खोलेपछि पुरै खोल्छौँ नाङ्गै हुने गरेर है अनि लगेपछि फेरि के हुन्छ लग्यो भनेर रुन्छौँ कि यो गलत हो कि होइन त्यसमा मलाई के लाग्छ भने त्यस्तो लगानी पहिला एनआरएनको लगानीलाई अट्र्याक्सन गर्नुपर्छ दोस्रो एफडिआई है अहिले इन्डियाको सेयरको दाम बढेको मेन कारण पुँजी बजारमा तपाईँको विदेशी मुद्रा आएर हो है ठुलो रूपमा विदेशी मुद्रा आउँछ है र तपाईँको बेला बेला त्यो बाहिर गएर समस्या पनि आउँछ है अब बिस्तारी डाइरेक्ट आउनु नदिएर थ्रु म्युचुअल फन्ड चाहिँ एफडिआई ल्याउनु दिने कि होइन ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिकता लगानी गर्न दिने कि पुँजी बजारमा यदि पुँजी आयो भने त्यो तपाईँको देश हितकै लागि हुन्छ है त्यसले तपाईँको एउटा लगानीकर्तालाई ब्याङ्कको लगानीकर्तालाई कन्फिडेन्स दिएको हुन्छ है पुँजी बजारमा उपलब्ध हुन्छ नयाँ काम गर्नको लागि होइन जस्तो कुनै बेला एउटा जलविद्युत बनाएपछि अब पहिला एउटा गाडी किन्नु पर्दा के हुन्थ्यो आफ्नै पैसा लगाउनु पर्थ्यो 70% नगदमा लगेर दिनु पर्थ्यो अहिले ब्याङ्कले हालिदिन्छ 90%, 80%, 70% होइन कति सहिलो भयो तर मलाई लाग्छ पुँजी बजारलाई राज्यले नेगेटिभ कहिले पनि हेर्नुहुन्न
यो राष्ट्र विकासको एउटा तपाईँको बिन्दु हो होइन. यसले तपाईँको फेरि कस्तो गर्छ भने अब प्रत्येक व्यक्तिलाई ब्यालेन्स सिट पढाउनु सिकाउँछ कि. नेपाली भनेको अल्छी जात हो मान्नुहोस् तपाईँ है. चाइना र म यहाँको कम्पेयर गर्छु कि. चिनियाहरूको त्यो मेहनत देखेर मलाई लाग्छ ओ माई गड, कोही चिनिया अल्छी छैनन् हेर्नुहोस् है. 99% चिनिया तपाईँको बिहानदेखि बेलुकासम्म मरेर काम गर्छन् है. अरू प्रतिशत भनेर काम गर्छन् फेरि है. हामीले यसो काम गर्ने मान्छेले यसो 2000 रुपियाँ कमायो भने उसले चत्त खाएर सुतिहाल्नुपर्छ है. त्यस कारण मलाई के लाग्छ भने यो यसले तपाईँको 30-35 लाख मान्छेलाई अन्टरप्रेनर बनाइदिएको छ होइन. उनीहरू ब्यालेन्स सिट बुझ्छन् अब होइन. ब्यालेन्स सिट बुझ्नु भनेको एउटा 10,000 लगानी गर्ने मान्छेले के हो ब्याङ्किङ सेक्टर, के हो इन्सुरेन्स सेक्टर, ब्यालेन्स सिट के हो, नाफा के हो, इपिएस के हो बुझ्नु भनेको यो ठुलो एउटा एउटा युथ जमातलाई तपाईँको एक्टिभेट गरे हो क्या. यसरी एक्टिभेट गर्यो भने आज ऊ सेयर बजारमा छ, भोलि ऊ उद्योगी बन्छ, ठुला ठुला उद्योगी बन्छन् होइन. मेरो साथी चन्द्र ढकाल चाहिँ हेर्नुहोस् त के थियो उहाँको बिचेर, केही पनि थिएन. हेर्नुहोस् त आज उहाँको हिम्मत कहाँ पुग्यो है. झन् सेयर बजारले कहाँ पुगेर उहाँको हिम्मत कहाँ पुर्याइदिएछ. तर मलाई के लाग्छ भने यो नराम्रो सेक्टर होइन. हाम्रो चाहिँ युथको कन्ट्री भएको हुनाले युथले धेरै चाहिँ तपाईँको सेयर बजारमा चाहिँ अहिले भित्र प्रवेश गरेको अवस्थामा यदि यसलाई हामीले प्रपरली गाइड गरेर अगाडि बढाउन सक्यौँ भने यी युथहरू तपाईँको भोलि देश विकासका बिन्दु बन्न सक्छन् स्टार्टअप मार्फत. हवस् त, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. हवस् त दर्शकहरू, यो विशेष समाजसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ. कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ. कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु. नमस्ते.